नंबर 4 खुन्देका कम्युनिटी क्लबका प्रतिनिधि अध्यक्षज्यू यहाँ वार्ड नम्बर 4 फोर्चेका फोर्चे युवा समूहका अध्यक्षज्यू 10,000 सहित प्रशंसा पत्र राखेका छौँ। पासाङ गाउँपालिका वार्ड नम्बर 4 स्थित सगरमाथा मध्यवर्ती क्षेत्र उपभोक्ता समूहका सदस्य प्रहरी हलदार श्री नवराज कार्कीज्यूलाई पोस्टका पोस्टपति जमदार साहब यहाँलाई हार्दिक बधाई। भरतपुरमा कार्कीज्यू त्यसै गरी नाम्चे हार्दिक बधाई असङ्ख्य शिवज्यूलाई। त्यसै गरी गाईको तर्फबाट यहाँलाई म नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त आज यस कार्यक्रममा मलाई निम्तो भएको थियो, म निम्तो मान्न आएको हो, तर आउट अफ इमेज कल्पना भन्दा बाहिर पुरस्कार यहाँले ससम्मान
पुरस्कृत गर्नुभएकोमा सगरमाथा राष्ट्रिय निकुञ्ज परिवारलाई नै म हृदयदेखि धन्यवाद दिन मानसिकताको विकास भएको छ। हिजो हामीले रोपेको बिरुवाहरू अहिले कति ठुल्ठुला भइसकेका छन्, आधा काट्न लायकका हुन लागिसकेका छन्। यो त्यति बेला रोप्दा कतिपय मान्छेहरू चाहिँ औँलो पनि छडाएका थिए नि, तर त्यो के को कारणले गर्दा भन्दा अशिक्षाको कारणले हो। त्यसले गर्दा जब सगरमाथा राष्ट्रिय निकुञ्ज यहाँ स्थापना भइसकेपछि वन संरक्षणका कुरा, वन्यजन्तु संरक्षण कति भयो भन्ने कुरा त यहाँलाई अवगत भएकै होला। र यसरी वन्य जन्तु संरक्षण गरिरहँदा गुनासो पनि नआएका होइनन्। भालु आइराखेको छ, भालुले मकै खाइराखेको छ भन्ने कुरा आइराखेको छ होइन। घोरलले चाहिँ बाली नष्ट गर्यो भन्ने पनि भनिरहेको छ। तर त्यो नष्टलाई भन्दा हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा प्राकृतिक संरक्षण हामीले कसरी गर्ने, त्यस कुरालाई चाहिँ मध्यनजर गर्नु उपयुक्त मैले ठानेको छु। मैले योभन्दा पहिले पनि पाएको थिएँ। मैले 2039 साल वैशाख 22 गते मेरो न्युति हो। म यहाँबाट रारा पनि गएँ, कोसिटा पनि गएँ, फेरि यहाँ आएँ। मैले के गरेँ भने हरेक कुरामा बात गरेँ। पहिले राष्ट्रिय निकुञ्जमा पहिले हाम्रोलाई कन्सेप्ट के आयो, 2052 सालमा मात्रै यो बफरजन लाग्यो। त्यतिखेर हामी भन्थ्यौँ हात्ती सागहरू भन्ने सबै भन्थ्यौँ। के भन्थ्यौँ भने जनतासँग टाढा टाढा पोस्ट बनाउनु पर्छ, टाढा टाढा बस्नुपर्छ है, जनताको छेउमा लाग्नु हुँदैन। अनि त्यही गल्ती गराउने, पक्रिने, ल्याउने जरिपाना। पछि 52 सालबाट यो बफरजन लागु भएदेखि यति राम्रो घोलमेल मासु भयो। पहिले हामी भोग्यौँ, कति कस्तुरी सिकारी पनि पक्रियौँ, दाउरा भन्ने मान्छे पक्रियौँ। अध्यक्ष औ सनमज्यू, त्यसै गरी हाम्रा खुम्फुपासँग गाउँपालिकाका अध्यक्ष ऐटसिलज्यू, त्यसै गरी हाम्रा माथावती चौरेखरका अध्यक्ष अर्जुनज्यू, त्यसै गरी हाम्रा वार्ड नम्बर 3 का अध्यक्ष अजुमिङ मछरीज्यू, त्यसै गरी हाम्रा यहाँ दुधकुण्ड समूहका अध्यक्ष औ नरपुठेलज्यू र हाम्रा माधवती छामोल्याङका अध्यक्ष अजमज्यू, त्यसै गरी सबै विभिन्न अरू आफ्नो ठाउँ समूहबाट आउनु भएका अध्यक्षहरू, आफ्ना अध्यक्षहरूलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै प्रसिद्धि र धन्यवाद। र यस हाम्रो चौरेखरका मध्यवर्ती एकै समिति तर्फबाट हाम्रो फराक शेर्पा गीतहरूलाई विभिन्न सांस्कृतिक कार्यक्रम, विभिन्न संरक्षणका कुराहरू, शिक्षाका कुराहरू लिएर र भाइ बहिनीहरूलाई चाहिँ संरक्षणका कुराहरू, संस्कृतिका कुराहरू सिकाउनका लागि यहाँबाट पनि हामीलाई एकदम हाम्रो फराक गीतको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तै गरी हाम्रो फराक गीतहरूलाई सपोर्ट गर्नुहुनेमा हाम्रो गाउँपालिकाबाट पनि ठुलो सपोर्ट मिलेको छ। यसरी हामी एक आपसमा सपोर्टको आदान प्रदान भएर सपोर्ट गर्नुभयो भने हाम्रो पक्कै पनि हाम्रो गाउँठाउँ, हाम्रो सोचेको हाम्रो सपनाहरू पुरा हुनेछ भन्दै मेरो छोटो मन्तव्य। तिम्रो मायालो मलाई राखी छाडेछ त्यसोले पगेर मस्याङ्कीमा झरेछ तिम्रो मायालो मलाई राखी छाडेछ हेरले कमर हेर न कसरी हलाउने पारुले कमर हेर न कसरी हलाउने शान्ति बगेर नारायणीमा झरेछ पहिलो पहिलो मायाले यो छाती फुलेछ शान्ति बगेर
छुट्टै छुट्दैन ए भन्छन् चक्केमा चाहिँ मायालाई छुट्टै छुट्दैन ए भन्छन् सिकारीको निशानाले छुट्टै छुट्दैन जन्म परेपछि छुट्नै गाह्रो छ के भन्छन् मायालुलाई यो कुरा त साह्रै गाह्रो छ ए भन्छन् माया भन्ने रोग यस्तो सबलाई सताउँछ ए भन्छन् कहिले रोछ यो मायाले कहिले हँसाउँछ सभापति महोदयज्यू सगरमाथा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्री भूमिराज उपाध्यायज्यू त्यस्तै गरी यसै कार्यक्रमका प्रमुख अतिथि खुम्बु पासाङ लामो गाउँपालिकाका कार्यवाहक अध्यक्ष तथा उपाध्यक्ष श्रीमती हासिदा मुशर्फज्यू त्यस्तै गरी विशिष्ट अतिथिकै क्रममा रहनुभएका मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष श्री सोनम गल्जे शर्माज्यू त्यस्तै गरी यसै कार्यक्रमका अतिथिमा रहनुभएका खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री मिङमाचिरी शेर्पाज्यू खुम्बु पासाङ लामो गाउँपालिकाका प्रवक्ता श्री झापाचिरी शेर्पाज्यू चौरीखरका मध्यवर्ती क्षेत्र इकाइ समितिका अध्यक्ष श्री झापा गल्जे शेर्पाज्यू खुम्बी जिल्ला मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्ष श्री श्री शेर्पाज्यू महेन्द्र ज्योति उच्च माध्यमिकका प्र श्री बिरुमान रायज्यू र बाँकी यस कार्यक्रमलाई आफ्नो अमूल्य समय दिई यहाँसम्म हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँ आउनुभएका सम्पूर्णलाई म एकमुष्ट चौरीखरका मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको तर्फबाट हार्दिक हार्दिक काशी दिने भन्न चाहन्छु। सधैँ सधैँ गीत बनिया कहिलेकाहीँ बनिया कहिले तिम्रो दगन्डनिया कहिले धेरै मिल्दा याद बनिया धेरै धेरै उच्च मनमा मिठा मिठा उच्च झुल्कोहरू सधैँ सधैँ गीत बनिया कहिलेकाहीँ बनिया कहिले तिम्रो दगन्डनिया कहिले धेरै मिठो याद बनिया। यो सामुदायिक वन बिना नै सामुदायिक वन बिना नै वन विकास हुँदैन वन विकास बिना नै वनको संरक्षण र ठाउँको संरक्षण हुँदैन त्यसैले सबैले वन संरक्षण ध्यान दिनुपर्छ भने सबैले भन्छन् तर संरक्षणमा चाहिँ अलिकति मुखले मात्रै संरक्षण भन्छन् तर कार्यक्रममा चाहिँ संरक्षण चाहिँ त्यति राम्रो चाहिँ मैले गरेको चाहिँ त्यति राम्रो पनि त्यति देखेको छैन। सर्वप्रथम त सगरमाथा राष्ट्रिय निकुञ्जले आफ्नो 44औं वसन्त पार गरिसकेको कुरा हामीले सुरुबाट नै हामीले मभन्दा अग्रज वक्तव्यहरूबाट हामीले चाहिँ कुराहरू गर्दै आइरहेका थियौँ र सुन्दै आइरहेका हुन्छौँ। यसै क्रममा चाहिँ सबैले चाहिँ आफ्नो संस्थाबाट आफ्नो जिम्मेवारी र आफ्नो दायित्व कसरी बोध गरिरहेको छ भन्ने कुराहरू हामीले बुझ्यौँ। सबैभन्दा खुसी लागेको कुरा मलाई सहमति सहकार्य र समन्वय भयो भने सबैभन्दा हामीले चाहिँ चाहेको उपलब्धि हासिल गर्न सक्दो रहेछौँ भन्ने उदाहरण हाम्रो आजको यस 44औं वसन्तमा प्रवेश गरेको सगरमाथा राष्ट्रिय निकुञ्जको आजको यस दिवसले सबैलाई चाहिँ देखाइरहेको छ भने मैले आभास गरेको छु। सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा अवस्थित 8848 मिटरमा अवस्थित राष्ट्रिय निकुञ्ज हो र यो राष्ट्रिय निकुञ्जले गर्व किन गरेको भन्दाखेरि अघि यहाँ हाम्रा चाहिँ पूर्व वक्ताज्यूहरूबाट कुरा उठान भए जस्तै गरेर शेर्पा कल्चरको कुरा विश्व सम्पदा सूचीमा सूचीकृत भएको चाहिँ हाम्रो यहाँको चाहिँ शेर्पा सम्पदा पर्यावरणका कुराहरू र यो मेन कुरा हाम्रो यस सगरमाथा राष्ट्रिय निकुञ्ज किन चाहियो भन्दै किन रह्यो भन्दाखेरि यो माउन्ट एभरेस्ट सगरमाथाले गर्दाखेरि नै आज हामी तपाईँ सबैजना खुसी भएर गौरव भएर यहाँ जम्मा भएको हो। त्यसैले गर्दाखेरि
समग्रमा सगरमाथा राष्ट्रिय निकुञ्जलाई सहयोग गर्न सहकार्य गर्नको लागि हामी मध्यवर्ती क्षेत्र इकाइहरू गठन भएका छौँ। 3 मध्यवर्ती क्षेत्र इकाइ अनि त्यसमा पनि समूहहरू सामुदायिक वन सगरमाथा राष्ट्रिय निकुञ्ज अनि विभिन्न सङ्घ संस्थाको सहकार्यले गर्दाखेरि आज तपाईँ हामी सबैजना यहाँ एउटै हलमा चाहिँ भेला भएर यो खुसी अहिले मनाउन पाएकोमा म पनि हर्षित नै छु। देशमा आसीन सम्पूर्ण अतिथिगण र यस कार्यक्रमले सफल पार्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक नमस्कार दास्तेले व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यस कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरी आफ्नो केही मन्तव्यहरू राख्ने अवसर दिनुभएकोमा कार्यक्रम आयोजकप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस सगरमाथा राष्ट्रिय निकुञ्ज 44औं स्थापना दिवस कार्यक्रममा विभिन्न विधामा पुरस्कृत हुनुभएका सम्मानित हुनुभएका यहाँहरू सम्पूर्णमा म हार्दिक बधाई धन्यवाद र आगामी दिनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि यहाँहरू सम्मानित हुनुभयो, पुरस्कृत हुनुभयो, त्यो सँगसँगै यहाँहरूको काममा थप जिम्मेवारी र थप दायित्व भएको मैले महसुस गरेको छु र यो पुरस्कार जुनको गरिमा जुन यो सम्मानको गरिमालाई यहाँहरूले आगामी दिनमा थप उचाइमा लानुहुनेछ र सगरमाथा राष्ट्रिय निकुञ्जको संरक्षण सम्वर्धन यसको विकास लगायत समग्र घुमबस्तीमा गाउँपालिकाकै विकासमा यहाँहरूको भूमिका अझ थप हुनेछ भन्ने मैले विश्वास गरेको छु। यो राम्रो अभ्यास विगतदेखि नै सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रले सुरु गरेको छ। विभिन्न विधामा प्रोत्साहन गर्ने, कर्मचारीहरूले प्रोत्साहन गर्ने, उपभोक्ताहरूलाई प्रोत्साहन गर्ने, सम्मान गर्ने, शिक्षा क्षेत्रमा उत्कृष्ट योगदान गर्ने शिक्षकहरूलाई पुरस्कृत गर्ने जुन यो राम्रो थालनी गरेको छ। यसकै सिको गरेर हामी घुमबस्तीमा गाउँपालिका पनि विगतका दिनहरूमा हामीले सम्मान कार्यक्रम, प्रोत्साहन कार्यक्रम राखेका थियौँ। हामीले यस्तै गरी गाउँपालिकाभित्र उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा लगायत अन्य क्षेत्रमा उत्कृष्ट कार्य गर्ने कर्मचारीहरूले सम्मान दिँदै आएका थियौँ। र यो वर्ष हामी आफै पनि शोकमा पऱ्यौँ, हाम्रो दुःखद घटना भयो। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रमहरूले निरन्तरता दिन सकेनौँ, भव्य रूपमा गर्न सकेनौँ। तथापि हामीले जस्तो यो वर्ष हामीले हाम्रो गाउँपालिकाको कर्मचारीहरू मध्येबाट उत्कृष्ट कार्य गर्ने कर्मचारी भनेर हामीले योभन्दा अगाडि हाम्रो लुकामा हुनुहुन्थ्यो उहाँ, त्यसपछि उहाँ सुरु भएर केही समय खरिदमा बस्नुभयो। हाम्रो मोहन दाहाल उहाँ चाहिँ असह्य हुनुहुन्थ्यो लुकामा। उहाँले चाहिँ हाम्रो सडक रोड ट्र्याक खन्ने काममा
धेरै सहयोग गर्नुभयो भने हामीले उहाँलाई 1 लाख नगद चाहिँ सम्मान गऱ्यौँ हामीले। म यो पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले बेस्ट उपभोक्ता लगायत अरू विधा पनि हामीले पुरस्कृत गरेका छौँ। यो पनि मैले यहाँहरूमा जानकारी गराएँ। मैले यो भनिरहँदाखेरि हामी तपाईँहरूले आज यो हलमा यतिका खचाखच भरिपूर्ण छौँ। अहिले तपाईँहरूले थाहा भएको कुरा हो, हामी विश्वव्यापी महामारीको चपेटामा छौँ। यो तपाईँहरूले सबैलाई थाहा भएको कुरा हो। हामी मात्र नभएर समग्र विश्व नै यो महामारीको चपेटामा हुँदै पनि हामी यो कार्यक्रम गर्न सफल किन भयौँ त? यसमा धेरैजनाको हात छ, धेरैजनाको साथ सहयोग छ। जस्तो यसमा सुरक्षाकर्मी मित्रहरूको त्यतिकै साथ सहयोग छ। त्यस्तै गरी हामीले सहयोग गर्ने दाती निकायहरूको त्यतिकै साथ सहयोग छ। र त्यस्तै गरी हामी गाउँपालिका पनि हाम्रो यहाँको जनताको सुरक्षा, यहाँको नागरिकको सुरक्षाको लागि यो महामारी फैलिन नदिनको लागि हामीले त्यतिकै सचेतता अपनाएका छौँ। र त्यसकै फलस्वरूप अहिलेसम्म हाम्रो गाउँपालिकामा यसको कुनै सङ्क्रमित फेला परेको छैन। यो यसमा हामीले गर्व गर्नुपर्छ। यो मानिमा हामी भाग्यमानी छौँ। र अब आगामी दिनमा पनि यस्तो सङ्क्रमण नफैलियोस् हामी यही कामना गर्न चाहन्छौँ। र सम्पूर्ण नागरिकहरूले सचेत भएर, आफू सचेत भएर, सजग भएर, यसबाट त्रसित भन्दा पनि सजग भएर हामी लागेको कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो त्यो समस्या देखा परेको छैन। त्यसले गर्दा नै हामी आज यो हलमा उपस्थित भएर कार्यक्रम गर्न पाएका छौँ। होइन भने सरकारले जारी गरेको त अहिले पनि हामी लकडाउनकै उसमा छौँ। सरकारले जारी गरेको त अझै पनि हामी दूरी कायम गरेर अझै पनि यस्तो चाहिँ ठुलो मास ग्यादरिङ लगाउनु भनेकै थियो। तर यसको बावजुद पनि हामी गर्न सफल भएका छौँ। यसको लागि हामीलाई कोरोना रोकथाम, जुन कोभिड-19 रोकथामको लागि सहयोग गर्नुहुने सम्पूर्णपट्टि म गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब धेरै कुराहरू अगाडि नै बफरजन शर्मा दार्जिलिङको बारेमा धेरै चर्चा भइसक्यो। मैले यसमा थप चर्चा गरिरहनु आवश्यक ठानिनँ। म के कुरा यसमा जोड्न चाहन्छु भन्दाखेरि विगतमा हामी पनि शर्मा दार्जिलिङ निकुञ्जको बफरजनमा म आफै पनि 2 कार्यकाल सचिव भएर 14औं मन्त्री उपभोक्ता समितिको सचिव भएर मैले पनि काम गरेको थिएँ। त्योभन्दा अगाडि मैले कार्यालय सहायक भएर पनि काम गरेको थिएँ। त्यसले गर्दाखेरि म आफू शर्मा दार्जिलिङ निकुञ्ज र बफरजनप्रति धेरै नजिकबाट मैले बुझ्ने न्याय आवश्यक भएको छु। हामी जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनः संरचना भइसकेपछि गाउँपालिका एउटा स्थानीय तहको रूपमा आएको छ। र यो स्थानीय तह गठन भइसकेपछि यसले चाहिँ आफ्नो क्षेत्रमा कुम्पसम्म गाउँपालिकामा एउटा मास्टर प्लान बनाएर हामी अगाडि बढ्दैछौँ। यो कुरा तपाईँलाई थाहा भएको कुरा हो। त्यो मास्टर प्लान हामी आफैले बनाएको नभइकन हामीले विज्ञ हायर गरेर तपाईँहरूकै माझमा तपाईँहरूले नै राखेर के गर्दाखेरि हाम्रो कुम्पसम्म गाउँपालिकालाई समृद्ध बनाउन सकिन्छ, यहाँ यो क्षेत्रको शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, स्वास्थ्य क्षेत्रमा हामी कसरी अझ राम्रो उपचार गर्न सक्छौँ, अझ राम्रो सुविधा दिन सक्छौँ, पर्यटकीय पूर्वाधार हामी कसरी विकास गर्न सक्छौँ, यहाँको चाहिँ नागरिकको आय आर्जन कसरी वृद्धि गर्न सकिन्छ, यहाँको चाहिँ संरक्षण कसरी गर्न सकिन्छ, वातावरणीय संरक्षण कसरी गर्न सकिन्छ भन्ने हामी तपाईँहरू माझ नै राखेर हामीले एउटा विस्तृत योजना बनाएका छौँ। र अहिले हामी त्यही योजना अनुसार अगाडि बढिरहेका छौँ। र बढ्दै पनि हामीलाई यो बिचमा यो महामारीको कारणले गर्दाखेरि हामीले अलिकति आफ्नो प्राथमिकता हामीले मोड्नुपर्ने अवस्था आएको छ। र अहिले हाम्रो प्रमुख प्राथमिकता भनेको नागरिकलाई जोगाउने, नागरिकलाई यो सङ्क्रमणबाट बचाउने हाम्रो प्रमुख दायित्व रहेको छ। र यही अनुसार हामी काम गरिरहेका छौँ। र हामीले मास्टर प्लान बनाइरहँदाखेरि हामीले केही मापदण्डहरू पनि तय पारेका छौँ। जस्तो उदाहरणको लागि म सबै कुराहरू चाहिँ यहाँ त्यो मास्टर प्लानको यहाँ व्याख्या गर्दैन। हामीले जस्तो बाटोको मापदण्ड, हाम्रो पर्यटकीय पूर्वाधार बनाउँदै गर्दाखेरि हाम्रो पर्यटकीय बाटो कति फिटको हुने त, त्यसको चाहिँ सिँढीहरू कस्तो हुने, हामीले यहाँ बनाउने शौचालयहरू, सार्वजनिक शौचालयहरू कस्तो हुने भनेर हामीले एउटा मापदण्ड तयार पारेका छौँ। अब हामी गाउँपालिकाले मात्रै यो मापदण्ड फलो गरेर भएन, यो भित्र रहेको संस्था सबैले हामी यो मापदण्डमा लान खोज्दैछौँ। सबैले यो मापदण्ड पालना गर्नुपर्ने हुन्छ। जस्तो सगरमाथा राष्ट्रिय निकुञ्ज बफरजनी चाहिँ बाटो बनाउँदैछ भने बफरजनी आफ्नै तरिकाले बाटो बनाउने, आफ्नै चाहिँ मापदण्डको बाटो बनाउने, फेरि गाउँपालिका आफ्नै खालको मापदण्ड होइन कि हामीले समग्र गाउँपालिका भरिको लागि पनि मापदण्ड तयार पारेका छौँ। भोलिको दिनमा चाहिँ यस्तो नहोस् कि गाउँपालिका बनाएको बाटो अलग छुट्टिने, बफरजनी बनाएको अलग छुट्टिने नहोस्। बफरजनी पनि गाउँपालिकाको मापदण्ड अनुसार आएर बनाउनु पर्ने हुन्छ। त्यो अहिले हाम्रो ऐनमै व्यवस्था भएको छ। यहाँ चाहिँ गढ जग्गाको नक्सा पास हिँड्ने सबै कुरा हाम्रो स्थानीय सरकारको ऐनमा छ। त्यो कुराहरूले फलो गर्नुपर्छ तपाईँहरूले। म यो सुझाव पनि यही मञ्चबाट हाम्रो यहाँ प्रमुख संरक्षण अधिकारी हुनुहुन्छ, हाम्रो बफरजनको अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यही फोरम मार्फत अनुरोध गर्न चाहन्छु। आगामी दिनमा अहिलेसम्म भएको पनि मापदण्ड भन्दा बाहिर छैन, तर
यताउता हामी विचलित नहोस्, त्यसले गर्दा हामी एउटा ट्र्याकमा जाउँ भनेर म यही मनबाट आग्रह गर्न चाहन्छु। र अघि हाम्रो सामुदायिक भवनको अध्यक्ष पनि कुरा उठाउनु भयो, सामुदायिक भवनको हकमा बजेट कम भयो, बजेट कम छुट्टियो भन्ने कुरा भन्नुभयो। पक्कै पनि हामीले नर्सरी स्थापनामा बजेट छुट्याएका छैनौँ। यसमा हामीबाट कमी कमजोरी भएको छ र आगामी दिनमा त्यस्तो आवश्यकता हो, सबैतिरबाट चाहिँ आवश्यक हो भने हामी यसलाई छुट्याउँछौँ। यो किनभने हामीले काम गर्नु भनेको हाम्रो आफू खुसी छैन। तपाईँहरूबाट जे माग आउँछ, तपाईँहरूबाट जे यहाँको जनताले जे आवश्यकता महसुस गर्छ त्यही आवश्यकतालाई हामीले सम्बोधन गर्ने हो। हामीले फेरि छुट्टै आएर छुट्टै हामी फेरि डिजाइन गरेर जाँदैनौँ। यहाँको जनताको आवश्यकता के छ, यहाँको माग जे छ त्यो अनुसार सम्बोधन गर्ने भएकोले यहाँ यदि नर्सरीको आवश्यकता हो त्यस्तो हो भने हामी आगामी दिनमा हाम्रो बजेटमा राखेर जान्छौँ। तर यदि भन्दा भन्दै पनि हामीले जस्तो हामीले खानेपानी बनाउँदै गर्दाखेरि खानेपानी सँगसँगै हामीले यो क्षेत्रको आगलागी नियन्त्रण भनेर हामीले फायर फाइटिङ सहितको खानेपानीको डिजाइन गरेका छौँ। त्यो बनाउँदै पनि छौँ, बनाइसकेको पनि छौँ। जस्तो घाटको यो घाट ठाडुसी एरियामा हामीले बनाइसकेका छौँ। छेकु एरियामा तपाईँले हेर्नु भने त्यहाँको आगलागी नियन्त्रणको सिस्टम सहितको त्यहाँ व्यवस्था भएको छ। त्यहाँ फायर फाइटिङको चाहिँ सिस्टम जरान बसेको छ। चौधरीखण्ड एरियामा कुरा गर्नुहुन्छ भने यसै वर्षमा त जरान भएको छ। फागदिङमा कुरा गर्नुहुन्छ फागदिङ पनि जरान भएको छ। त्यसै गरी थामी एरियाले लगायत अन्य जति पनि गाउँपालिकाले नयाँ खानेपानी योजना गर्दैछ त्यो सबै ठाउँहरूमा चाहिँ हामीले फायर फाइटिङको व्यवस्था सहितको खानेपानी हामी बनाउँदैछौँ। यो भनेको हामीले किन भन्दा त्यो खानेपानी मात्रै उपलब्ध गराउनु नभएर यो सँगसँगै फायर फाइटिङ संरक्षण वनजङ्गल संरक्षणको कुरा पनि जोडेर हामी गर्दैछौँ। र त्यो लगायत अब हामीले अघि उहाँले कृषिको कुरा गर्नुभयो। कृषिमा हामीसँग योभन्दा अगाडि कृषिमा प्राविधिकहरू कम थियो हामीसँग। त्यसले गर्दाखेरि हामीले करारमा चाहिँ जनशक्ति हायर गरेर काम गर्नु पनि अवसर थियो। तर अहिले त हामीसँग जनशक्ति पनि पर्याप्त छ। त्यसले गर्दाखेरि कृषि क्षेत्रमा पनि हामीले गाउँपालिकाले नहेरेको होइन। योभन्दा अगाडि हामीले कृषि औजारहरू मिनी टिलरहरू वितरण गऱ्यौँ। हामीले जस्तो योभन्दा अगाडि हामीले वडा नुनको कुरा गर्नु पर्यो कि हामीले 12वटा मिनी टिलर लिएर हामीले घाटदेखि माथिल्लो क्षेत्रलाई सबैले हामीले वितरण गरिसक्यौँ। अब अर्को वर्ष अब आउने आर्थिक वर्ष हामीले 77-78को लागि भने हामीले घाटदेखि तल क्षेत्रौँ लगायत चौरीखण्ड बस्नु यो एरियाको लागि भने हामीले बजेट विनियोजन गरिसकेका छौँ। यो आर्थिक वर्षमा हामी सबै क्षेत्रमा चाहिँ हामी मिनी टिलर उपलब्ध गराउँछौँ। त्यो मात्र नभएर हामीले यो क्षेत्रको अरू क्षेत्रभन्दा घाट क्षेत्र चाहिँ अलिकति तरकारीमा चाहिँ उब्जाउशील भएको कारणले गर्दाखेरि हामीले यो क्षेत्रमा हामीले ग्रिन हाउसको लागि जुन प्लास्टिक तनाइको लागि हामीले प्लास्टिक वितरण गरेका छौँ। यदि कुराहरू यो गरेको कुराहरूको कुरा पनि तपाईँहरूले गऱ्यो है भन्नु पर्नुपर्ने हुन्छ। खालि यो भयो त्यो भएन भन्नु भएन भने गरेको कामहरू पनि तपाईँहरूले गऱ्यो भने हामी पनि अझ थप कामहरू चाहिँ हामीले पनि जाँगर चल्छ। यो कुरा पनि म यहाँहरूमा सेयर गर्न चाहन्छु। र त्यस्तै गरी यो तपाईँहरू सबै थाहा भएको कुरो हो, सगरमाथा राष्ट्रिय निकुञ्ज यो वर्ष अलिकति विवादमा पऱ्यो। किन विवादमा पऱ्यो भन्ने कुरो पनि तपाईँलाई प्रश्न थाहा होला। किनभने यहाँ चोरी सिकारीको बिक्री धेरै बढ्यो। त्यसले गर्दाखेरि अब निकुञ्ज लगायत हाम्रो यो होल क्षेत्र नै बदनाम भयो। त्यो के कारणले भयो त? विगतमा निकुञ्जमा कर्मचारी कम हुनु पनि त्यस्तो घटना भएको थिएन। अब हामीसँग पर्याप्त मात्रामा मलाई लाग्छ सुरक्षा आर्मीदेखि लिएर सबै कुरा तैनात भएकै थियो होइन। त्यत्रो बन्दुकको घेरामा हुँदा भने पनि हाम्रो चाहिँ यहाँ वन्यजन्तुहरू हाम्रो क्षेत्रको सम्पदाहरू हाम्रो सम्पत्तिहरू किन चाहिँ चोरी सिकारीको हातमा परेर यो कुरामा तपाईँ हामीले आगामी दिनहरूमा हिजोसम्म जे जस्तो भयो भने आगामी दिनहरूमा यो कुराहरूमा चाहिँ सचेत जानुपर्ने हुन्छ। हाम्रो कमी कमजोरी कहाँ भयो, कहाँ हामी सचिनु पर्ने हुन्छ, त्यो कुराहरूमा सचेत हामी जानुपर्ने हुन्छ। यदि त्यो भएन भने भोलिको दिनमा सगरमाथा राष्ट्रिय निकुञ्जको औचित्यमाथि नै प्रश्न उठ्न सक्छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो भन्दै गर्दाखेरि भोलि यसको औचित्यमाथि प्रश्न उठ्न सक्छ, भोलि अरूले प्रश्न उठाउन सक्छ। त्यसले गर्दाखेरि यो कुरामा सगरमाथा राष्ट्रिय निकुञ्ज हाम्रो मात्र सम्बन्धित नभएर यो वर्ल्ड हेरिटेज साइट भएकोले विश्व सम्पदा सूचीमा सूचीकृत भएकोले यसको जगेर्ना गर्ने यसको संरक्षण गर्ने दायित्व तपाईँ हामी सबैको हो। यो निकुञ्जको कर्मचारी जोगाइहाल्छ नि, आर्मी जोगाइहाल्छ भन्ने कुरा होइन। यहाँको जनता सचेत भएर यहाँको सबै आम उपभोक्ता सचेत भएर यसको संरक्षण गर्नुपर्ने हुन्छ। र हिजोको दिनमा पनि सगरमाथा राष्ट्रिय निकुञ्जमा चाहिँ त्यहाँ चाहिँ चोरी सिकारी भयो भने चाहिँ जनता त्यत्रो जनता उठेर आएको पनि यसैको परिणाम हो। तपाईँ हेर्नुहोस् अरू राष्ट्रिय निकुञ्ज र यहाँको राष्ट्रिय निकुञ्जमा चाहिँ यहाँको संरक्षणमा काम गर्ने तौर तरिका यहाँको चाहिँ संरक्षण गर्ने उसमा चाहिँ धेरै फरक छ। हाम्रो क्षेत्र त्यतिकै पनि बुद्धिस्ट एरिया हामी काटमार गर्दैनौँ, हामी अब अरू त्यस्तो हामी गतिविधि गर्दैनौँ। त्यसले गर्दाखेरि यहाँ संरक्षण गर्न धेरै सजिलो छ अरू ठाउँको तुलनामा। हाम्रो बुद्धिस्ट कल्चरले पनि हामीले त्यो खालको चाहिँ दिएछ। त्यसले गर्दाखेरि यहाँ त्यस्तो संरक्षण गर्नु कुनै गाह्रो छैन। र त यहाँको जनता आफै यहाँको चाहिँ लोकल आफै त्यस्तो गतिविधिमा त्यस्तो गैर कानुनी गतिविधिमा चल्न भएकै छैन। त्यसले गर्दाखेरि हाम्रो जनता सचेत छन्। यसमा अब हामी कर्मचारीहरू अझ सचेत हौँ।
हामीसँग सुरक्षा निकाय छ, सबैले आफ्नो तर्फबाट आफ्नो ठाउँबाट चाहिँ पहल गरेर आगामी दिनमा चाहिँ शून्य चोरी सिकारी क्षेत्र चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ घोषणा गर्न सक्ने हैसियत चाहिँ हामीसँग हुनुपर्छ। त्यसमा के कुरा सिक्छ हामीले? केही पनि सिक्दैन। अब यहाँको जनताले साथ दिएकै छ, हामीसँग सुरक्षाको कुरा भने प्रशस्त सुरक्षा छँदैछ, केही कुरा पनि सिक्दैन। मलाई लाग्छ त्यसमा सिक्ने कुरा केही पनि छैन। त्यसले गर्दाखेरि आगामी दिनमा हामीले हाम्रो अहिलेसम्मको गल्ती कमजोरीहरूले औँल्याएर आगामी दिनमा हामी थप एकजुट भएर यो विरुद्ध लाग्नुपर्ने हुन्छ। र मलाई लाग्छ हिजोको दिनमा जनताको जनलहर जुन रूपमा आएको थियो त्यो कुराहरूले यहाँहरूले पक्कै पनि कुनै पूर्व गराएर राख्नु हुने छैन, त्यो राख्नु पनि हुँदैन। यदि तपाईँहरूले राख्नु भने त्यो तपाईँहरूकोबाट दबाब हुन सक्छ। त्यसले गर्दाखेरि जनता आफै संरक्षण गर्नुपर्छ भने यत्रो सचेत भएर आउँदाखेरि तपाईँहरूले आज अझ साथ दिनुपर्छ। यो कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। र जति पनि निकुञ्जभित्र गर्ने विकास निर्माणको कुरादेखि लिएर संरक्षणको कुरादेखि लिएर सबै कुराहरूमा हामीले समय सापेक्ष हिजोको जस्तो पुरानै सोच शैलीको पुरानै सोचको चाहिँ संरक्षण गरेर हुँदैन। त्यसो भने त हिजोको पुरानो सोच शैली अनुसार भने त आर्मीको घेरामा चाहिँ जङ्गल हुन्थ्यो, त्यही जङ्गलभित्र चाहिँ वन्यजन हुन्थ्यो, त्यो सेफ हुन्छ भन्ने मानसिकता थियो नि। तर हिजोको त्यो मानसिकता, हिजोको त्यो मेन्टालिटी, हिजोको चाहिँ त्यो तरिका ठिक थिएन भने पनि यो बफरजन लागू गरेको हो। बफरजन लागू गर्ने भनेकै संरक्षणमा जनताको सहभागिता होस्, जनताले अझ राम्रोसँग सहभागिता भयो भने संरक्षण त्यतिकै हुन्छ भन्ने हिसाबले यो बफरजनको कन्सेप्ट ल्याएको हो। यसको अवधारणा नै त्यो हो। त्यसले गर्दाखेरि बफरजनले जुन खालको चाहिँ सपोर्ट यो क्षेत्रको विकासमा, यो क्षेत्रको संरक्षणमा, यहाँको चाहिँ आय आर्जनमा दिएको छ, त्यसको पनि म हार्दिक सराहना गर्दै आगामी दिनमा पनि हामी सगरमाथा राष्ट्रिय निकुञ्ज, बफरजन र गाउँपालिका हामी एक आपसमा मिलेर हामी बिचमा गर्नुपर्ने समन्वयहरू गरेर हामी थप विकास गर्न सक्छौँ। किनभने यो क्षेत्र जोगाउने अरू कोही आएर जोगाउँदैन, तपाईँ हामीले नै जोगाउने हो, तपाईँ हामीले मिलेर गर्ने हो। यसमा थप समन्वय के आवश्यक पर्छ त्यो गरेर हामी बिच चाहिँ नबुझेको कुराहरू, बाहिरको कुराहरू के छन् त्यो कुरामा हामी थप बसेर छलफल गरौँ। हामी समन्वय गर्नुपर्ने समन्वय गरौँ, हामी सहकार्य गर्नुपर्ने सहकार्य गरौँ। र यसरी काम गऱ्यो भने पक्कै पनि मेरो विचारमा यसको चाहिँ संरक्षणदेखि लिएर यसको चाहिँ विकासदेखि लिएर सबै कुरोमा हामी अगाडि बढ्न सक्छौँ। यदि भन्दै सगरमाथा राष्ट्रिय निकुञ्ज जुन 44औं स्थापना दिवससम्म पुग्दाखेरि सगरमाथा राष्ट्रिय निकुञ्जले जुन खालको एउटा आफ्नो गौरवको इतिहास बोकेको छ, यो इतिहासले अझ हामीले थप उचाइमा लानुपर्छ। यसलाई थप उचाइमा लानको लागि हामी गाउँपालिकाबाट, वडाबाट अथवा हामी जनस्तरबाट के सहयोग गर्नुपर्छ त्यो हामी सबैबाट सहयोग प्राप्त हुन्छ। यसमा कुनै कन्जुसाइ हुँदैन र यही प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो पढाइ यहाँ गर्दछु। विशेष अतिथिज्यू लगायत ड्यान्समा आसीन सम्पूर्ण अतिथिगण लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मध्यवर्ती क्षेत्र उपभोक्ता समूह, सामुदायिक वन उपभोक्ता समूह, त्यस्तै गरी विभिन्न महिला समूह, गुम्बा समूह लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै यहाँ पाल्नुभएका सम्पूर्ण महानुभावहरू
लगायत सगरमाथा राष्ट्रिय निकुञ्जका सम्पूर्ण कर्मचारी तथा यस चौरीखर्का मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका पदाधिकारी मित्रज्यूहरू, सर्वप्रथम म यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र समग्र चौरीखर्का मध्यवर्ती क्षेत्र उपभोक्ता समिति र सम्पूर्ण कार्यक्रम आयोजकको तर्फबाट यहाँहरूलाई सर्वप्रथम म धन्यवाद टक्राउन चाहन्छु। अब यहाँहरूलाई अलिकति नौलो पनि लाग्न सक्छ, अलिकति अनौठो पनि लाग्न सक्छ र विभिन्न मन्तव्यबाट यो कुराहरू यहाँहरूले ज्ञात पनि भइसकेको छ, किनभने नितान्त यो राष्ट्रिय निकुञ्जको आफ्नो स्थापना दिवस हो। तथापि हाम्रो आग्रहलाई सहर्ष स्वीकार गर्दै सगरमाथा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृतज्यू, मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्षज्यू, खुम्बिला मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको निर्णयबाट चौरीखर्क मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको अनुरोधमा यो 44औं स्थापना दिवस चाहिँ चौरीखर्का मध्यवर्ती क्षेत्रको कार्यक्षेत्रभित्र गएर चाहिँ सञ्चालन गर्ने भनेर जुन निर्णय गर्नुभयो, यो निर्णयलाई म ज्यादै सराहनीय निर्णय मान्दै म यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले विश्व अलिकति अलगै परिवेशमा भएको कुरा यहाँहरू हामी सबैले ज्ञात नै छौँ र हामी यही देश यही परिवेशभित्र बसिरहेका छौँ भन्दाखेरि यसको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यसको असरहरू हामीमा पर्दै नै आएको छ। सर्वप्रथम त देशव्यापी लकडाउनले गर्दा यो निकुञ्ज स्थापना दिवस मनाउने या नमनाउने, मनाउँदा कुन मोडलमा मनाउने, यसमा नै एक किसिमको अन्योलता छँदै थियो। त्यसैमाथि पनि हाम्रा खुम्बुपासङलामा गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू, चौरीखर्क मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका भूतपूर्व अध्यक्षज्यूको निधनले हामी सबैलाई एक किसिमको मर्माहत तुल्याएको छ र यो सबै स्थिति परिस्थितिहरू रहँदै गर्दा पनि हामीले आफ्नो नियमित रूपमा गर्नुपर्ने गतिविधि क्रियाकलापहरू चाहिँ हामीले नियमित रूपमा गरि नै राख्नुपर्ने हुनाले हामीले यसलाई चाहिँ अलिकति समय सापेक्ष कसैले असर या चोट नपुग्ने गरी चाहिँ हामी यो कार्यक्रमलाई मनाउने निर्णय गरेर हामीले यो कार्यक्रमको रूपरेखा चाहिँ तयार गरेका छौँ र पक्कै पनि हामी सबैलाई अनुभव भएकै कुरा हो। अब कहीँ शोक गरिरहेको छ, कहीँ उत्सव आइरहेको छ, कहीँ डुम्जी चलिरहेको छ, कहीँ अन्य थाङ्गी चल्छ होला भन्दाखेरि यी सबै कुराहरूलाई चाहिँ एउटा सन्तुलनमा राखेर हामी कसरी अगाडि बढ्ने भन्ने कुरालाई हामीले धेरै नै ध्यान दिनुपर्ने हुन्छ र म दुधकुण्डा सामुदायिक वनको अध्यक्षज्यूले राख्नु भएको कुरालाई पनि म हृदयदेखि एकदम चाहिँ सम्मान गर्छु, किनभने सगरमाथा राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्दाखेरि यहाँको मनोरम प्राकृतिक दृश्य, यहाँको एकदम युनिक खालको जैविक विविधताको साथसाथै शेर्पा संस्कृतिको कुरालाई पनि सम्बोधन गरेर विश्व सम्पदा सूचीमा यसलाई सूचित गरेको छ। तथापि हामीले कार्यक्रमको रूपरेखा बनाउँदै गर्दाखेरि हामी शेर्पा संस्कृतिलाई पनि हामीले पहिलो प्राथमिकतामै राखेर चाहिँ अगाडि बढाउँ भन्ने हामीले सोच हुँदै पनि एकातिर अघि नै मैले भनिहालेँ, हामी शोक र अलिकति उत्सवको बिचमा छौँ, अनौठताको बिचमा हामी कार्यक्रम गर्नु परिरहेको बाध्यता छ। त्यसले गर्दाखेरि हामीले शेर्पा संस्कृति नृत्यलाई चाहिँ हामीले यो समयमा नगरौँ भन्ने चाहिँ सबैको सहमतिबाट, सबैको सल्लाह सुझावबाट हामीले त्यसलाई राख्यौँ र फेरि क्वेसन उठ्न सक्छ अन्य नृत्यहरू चाहिँ हुने, शेर्पा नृत्य किन नहुने भन्न पनि सक्छ। तर अब घाटमा कार्यक्रम भइरहेको छ, पक्कै पनि यहाँको शेर्पा सांस्कृतिक कुरा सबै कुरा यहाँ घाटकै मान्छेहरूले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसले गर्दा कति अब नाच्नु सक्ने अवस्थामा होला, कति नसक्ने अवस्थामा होला। त्यसले गर्दा यो वर्षको कार्यक्रममा हामीले शेर्पा संस्कृतिलाई समेट्न सकेनौँ, त्यसलाई चाहिँ एउटा परिस्थितिको हिसाबले हेरिदिनुहुन्छ भन्ने मैले सोचेको छु। र अनि अघि भनेको जुनसुकै सबै कार्यक्रमहरू आफ्नै रूपरेखा हुन्छ, आफ्नै फर्मेट हुन्छ, गर्दाखेरि निकुञ्जको यो 44औं स्थापना दिवसको यो उत्सव मनाइरहँदाखेरि पक्कै पनि कहीँ अलिकति मनोरञ्जनको कुराहरूको पनि आवश्यकता पर्छ होला भनेर हामीले यो नृत्य प्रस्तुत गऱ्यौँ। यसबाट पनि
कसैप्रति कुनै खालको चोट नपरोस्, हाम्रो त्यो मनसाय छैन। यो म यहाँ उपस्थित सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र अब धेरै कुराहरू अगाडिको वक्ताज्यूहरूबाट समेटिसक्नु भएको छ। हामीसँग अझै पनि मुख्य वक्ताहरू अथवा हाम्रो कार्यक्रमको मुख्य शोभनीय व्यक्तित्वहरूबाट आफ्नो कुराहरू राख्ने त छँदैछ। त्यसले गर्दा मैले धेरै व्याख्या विश्लेषणमा चाहिँ म अगाडि जान चाहन्न। र अहिले देशको एउटा मुख्य नारा के रहेको छ भन्दाखेरि समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सारिएको छ। विभिन्न सङ्घीय संरचना अन्तर्गत चाहिँ हामी विभिन्न अभ्यासहरूमा चाहिँ हामी अगाडि बढिरहेका छौँ भन्दा चाहिँ काहीँ नीति नियमहरू बाजिने ठाउँ पनि छँदैछ, त्यसलाई सुधारेर जाने ठाउँ पनि छँदैछ। अब बाजिएको कुरालाई हामी मुख्य गरेर अगाडि बढाउने कि नमिलेको कुराहरूलाई मिलाएर अगाडि बढ्ने कि यो कुराहरू पनि हामीले अलिकति विचार गर्दै अगाडि बढ्नुपर्न जरुरी छ। र अर्को एउटा महत्त्वपूर्ण भनाइ के छ भन्दाखेरि यदि हामी कसैले बिगार्नु छ भने चाहिँ हामीलाई शक्ति चाहिन्छ, प्रशस्तै शक्ति चाहिन्छ। तर हामी सबैको मनसाय कसैलाई बिगार्नु छैन भन्दाखेरि अब हामीलाई शक्ति भन्दा पनि हामीलाई के चाहियो भन्दाखेरि हाम्रो सकारात्मक सोच हुनु पर्यो, आपसमा सह अस्तित्व हुनु पर्यो, समन्वय गर्नु पर्यो, सहमति गर्नु पर्यो। र त्यसरी अगाडि बढ्न सक्यो भने बल्ल चाहिँ हामीले यो समृद्ध नेपाल सुखी नेपालीको नारालाई चाहिँ हामीले सार्थक बनाउन सक्छौँ। भन्नुको अर्थ हामी निकुञ्ज ठुलो कि बबर्जुन ठुलो कि गाउँपालिका ठुलो कि सामुदायिक वन ठुलो कि बबर्जुन ठुलो कि भनेर त्यतातिर अल्झिरह्यौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा ती कुराहरूलाई चाहिँ हामीले बेला बेलामा समीक्षा गर्दै कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्ने चाहिँ आजको आवश्यकता हो। र अर्को महत्त्वपूर्ण कुरा म किन जोड्न चाहन्छु भन्दाखेरि यो कार्यक्रमलाई चाहिँ चौरीखर्क मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको कार्यक्षेत्रको पनि घाटमै चाहिँ किन गर्ने भन्दाखेरि यो हामीले बारम्बार बन्दै गरेको यो सहमति सहअस्तित्व यी कुराहरू छन्। सिम्पल उदाहरण चाहिँ हामी यहाँ देख्न सक्छौँ। किनभने यहाँ आर्यता र महिला समूहको आफ्नै अस्तित्व छ। उहाँहरू अलगै निकाय अन्तर्गत दर्ता भएर चाहिँ उहाँ सञ्चालन गर्दै हुनुहुन्छ। सामुदायिक वन मध्यवर्ती क्षेत्र सामुदायिक वन यसको आफ्नै अस्तित्व छ। यता मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको आफ्नै अस्तित्व छ। हुँदाहुँदै पनि यहाँ चाहिँ के भन्दाखेरि उहाँहरू यो क्षेत्रमा हुने कार्यक्रमलाई चाहिँ जहिले पनि को ठुलो को सानोको भावना नराखिकन कसको जिम्मेवारी के हुने भनेर पूर्ण रूपमा जिम्मेवारी चाहिँ निर्वाह गर्दै चाहिँ यहाँ कार्यक्रमहरू सफल हुने गरेको छ। विगतमा पनि अहिलेको कार्यक्रमलाई पनि म सफल भएको देखिरहेको छु। भन्दाखेरि यसमा विशेष गरी म हाम्रा चौरीखर्क मध्यवर्ती क्षेत्र उपभोक्ता समितिका कोषाध्यक्षज्यू जो चाहिँ यो सम्पूर्ण कार्यक्रमको चाहिँ संयोजक पनि हुनुहुन्छ, लगायत यहाँको आर्यता र महिला समूह, यहाँको दुधकुण्डा सामुदायिक वन लगायत जति पनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूले जुन किसिमको सहयोग सद्भाव सहकार्यको भावना राखेर एकदम अतिथि सत्कारको लाई उच्च प्राथमिकतामा राखेर जुन किसिमले यो कार्यक्रम सफल हुनमा योगदान दिनुभएको छ त्यसप्रति म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को हामीले पनि सोचिरहेको तर अब देशको स्थिति परिस्थिति परिवेशले गर्दाखेरि कतिपय कुराहरू राम्रो सोच हुँदाहुँदै राम्रो हुँदाहुँदै पनि हामीले कार्यान्वयनमा अलिकति समय लाग्न सक्छ। हुन चाहिँ विगतमा हामीले धेरै वृक्षारोपण गऱ्यौँ, धेरै हरियाली बढ्यो, वन्यजन्तु बढ्यो भन्ने कुराहरूले पनि हामीलाई के देखाउँछ भन्दाखेरि संरक्षणमा यस क्षेत्रको जनताको सक्रिय सहभागिता छ भन्ने कुरा त्यसले प्रमाणित गर्दछ। र अर्को तर्फबाट हामीले हेर्दाखेरि हामीले नर्सरी राखेर बिरुवा उत्पादन गरेर वृक्षारोपण नगरे तापनि हामीले वनलाई कमभन्दा कम चाहिँ नि सदुपयोग गरौँ, वन पैदावारलाई चाहिँ नि अलिकति त्यसको उपयोगलाई कम गर्दै जाउँ भनेर चाहिँ विगत लामो समयदेखि चाहिँ काठे साँगोहरू विस्थापित भइसकेको छ। त्यसले पनि यस क्षेत्रको वन जङ्गलको संरक्षणमा ठुलो योगदान दिएको छ। विगतमा पानी फले चित्रको छाना छाउनु पर्ने घरहरू अहिले जस्तापलाईको सुविधा आएको छ, त्यसले पनि वन संरक्षणमा आफ्नै किसिमको टेवा पुगेको छ।
त्यसले गर्दाखेरि वृक्षारोपण गर्दैमा मात्रै संरक्षण हुन्छ भन्ने भन्दा पनि हामीले जङ्गलको न्यूनतम प्रयोग त्यसबाट पनि हामीले संरक्षणलाई चाहिँ प्रशस्त दिन सक्छौँ। र हामीले अर्को चाहिँ यो जुन हामीले कल्चरली हाम्रो संस्कार संस्कृति अनुसार चाहिँ घर घरमा राख्ने छोतरलाई पनि अब काठको छोतरको चाहिँ धजाबाट चाहिँ हामी चेन्ज गरेर यसलाई फलामे पोल ल्याउँ, ताकि वर्षैपछि एउटा रुख काटिनुपर्ने ठाउँमा अब हामीले 20-25 वर्षपछि जम्मा त्यसको लागि एउटा रुख खर्च गर्नुपर्छ भन्दाखेरि यो कुराहरू पनि हामीले अगाडि सारिरहेका छौँ। र यसमा चाहिँ अझै पनि हामीले सबै उपभोक्ता महानुभावहरूले हाम्रो तर्फबाट प्रशस्त चाहिँ चेतना र अलिकति सहमत गराउन नसकेको जस्तो देखिन्छ। किन भन्दाखेरि हामीले ल्याएको छोतरको पोलहरू व्यवहारिक नै छन्। यदि त्यो प्रत्येक घरमा त्यो छोतरको पोलहरू जाने हो भने प्रत्येक घरबाट चाहिँ दाउरा संरक्षणको कुराहरूलाई चाहिँ महत्त्व दिन सक्छ। र अर्को अब बजेट स्रोतबाट बजेट आयो भने भावी दिनहरूमा हामीले सोचेको चाहिँ के भन्दाखेरि अब सल्लाह उमार्ने खालको नर्सरीहरू भन्दा पनि अलिकति कृषि वन, अलिकति फलफुलको बिरुवा पनि उत्पादन गर्न मिल्ने, वन जङ्गलमा कति बिरुवा लगाउनुपर्छ त्यो पनि मिल्ने, सल्लाह भन्दा नि अनेक गुराँसको, धुपीको, भोजपत्रको, खस्रोको यी रुखहरू पनि बिरुवाहरू पनि उत्पादन हुन सक्ने, साथसाथै किसानहरूको लागि बिउहरू, उन्नत बिउ बिजन, डेर्नाहरू उपलब्ध गर्न सक्ने खालको नर्सरी चाहिन्छ भनेर चाहिँ हामीले यसको आवश्यकता चाहिँ महसुस गरिरहेका छौँ। यसमा हामी सगरमाथा राष्ट्रिय निकुञ्ज, मध्यवर्ती क्षेत्र व्यवस्थापन लगायत अन्य सङ्घ संस्थाहरूसँग यसमा हाम्रो समन्वयात्मक अभ्यास चाहिँ जारी नै छ र आशा गरौँ भविष्यमा हामीले चाहेको त्यो कुराहरू पनि पूर्ण हुन सक्छ। र अर्को अब अलिकति यहाँहरूलाई जानकारी गराउनुपर्छ, चौरीखर्क मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको कार्यालय भनेको आजबाट विधिवत रूपमा चाहिँ हाम्रो चौरीखर्क क्षेत्रभित्र कुम्पुपासम्म गाउँपालिकाको वार्ड नम्बर 3 को घाटमा आजदेखि विधिवत रूपमा चाहिँ हामीले यहाँ कार्यालय स्थापना गरेका छौँ। हाम्रो विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू, सभापतिज्यूले त्यसलाई आज उद्घाटन पनि गरिदिनु भएको छ। त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हुन चाहिँ विगतमा हामी लुक्लामा थियौँ, लुक्लामा विविध बाधा अडचनहरू छँदैछ। त्यसको साथसाथै पनि पछि हामीले 2 वर्ष 2.5 वर्ष अगाडि हामीले के आवश्यकता महसुस गऱ्यौँ भन्दाखेरि निकुञ्जबाट जति पनि सेवा प्रवाह गर्ने कुराहरू कतिपय हाम्रो क्षेत्रलाई चाहिँ अपायक परेको हो कि भन्ने चाहिँ बारम्बार महसुस भइरह्यो हामीलाई। जस्तो सुर्केको मान्छे नाम्चे जानुपर्ने, लुक्लाको मान्छे नाम्चे जानु पर्दाखेरि अलिकति त्यसले कठिनाइहरू भयो भनेर हामीले सगरमाथा राष्ट्रिय निकुञ्जलाई चौरीखर्क समितिले निर्णय गरेर के अनुरोध गरेका थियौँ भन्दाखेरि हाम्रोमा जिम्मेवार व्यक्तिसहितको चाहिँ हामीलाई एउटा रेन्ज फोर्सलाई अलिकति सुविधा सम्पन्न गर्नु पर्यो र यहाँ हामीलाई चाहिँ सहायक संरक्षण अधिकृतको दरबन्दीमा यहाँ चाहिँ चौरीखर्क जो लुक्ला पाइप पर्छ या वरिपरि पाइप पर्ने मान्छेहरूको सबै दाउराको पुर्जी, बालुवाको पुर्जी, निजीवनको काठको अनुमति यी सबै कुराहरू चाहिँ लुक्लाबाट प्रवाह गरिदिनु पर्यो भन्दाखेरि उहाँहरूले त्यो निर्णयलाई पनि स्वीकारेर अहिले सहायक संरक्षणको दरबन्दी कायम गरेर त्यहाँ रेन्ज फोर्स स्थापना भयो। रेन्ज फोर्स स्थापना भइसकेपछि पक्कै पनि हिजो चाहिँ नि एउटा पोस्ट मात्रै हुँदा त्यो अलगै प्रक्रियामा चल्थ्यो, त्यहाँ समस्या हुन्थ्यो भने अब सहायक संरक्षण अधिकृतको दरबन्दी कायम गरेर त्यहाँ चाहिँ कार्य सञ्चालन गर्दाखेरि कर्मचारीहरूलाई आवासको अभाव हुन गयो, कार्यालयको अभाव हुन गयो भन्दाखेरि हामीले त्यो ठाउँ हामीलाई पनि अपायक भयो। त्यहाँ निकुञ्जको कर्मचारीहरूले पनि बस्न समस्या छ भने त्यो भवनलाई पूर्ण रूपमा निकुञ्जलाई नै हस्तान्तरण गरेर हामीले यता घाटमा चाहिँ हाम्रो समितिको लागि चाहिँ यो अफिस खडा गरौँ भनेर हामीले यता यो अफिस चाहिँ हामीले यहाँ व्यवस्थापन गरेका हौँ। र यसमा जति पनि यहाँ आजको यो कार्यक्रममा जति पनि वक्ताहरूले आफ्नो कुरा राख्नुभयो त्यसप्रति म यहाँहरूले राख्नु भएको कुरालाई, यहाँहरूले गर्नुभएको प्रशंसालाई चाहिँ म हुबहु स्वीकार्दै यहाँहरूले राख्नु भएको जति पनि कुराहरू त्यसलाई मैले भविष्यमा हामीले कार्यान्वयन गर्नै पर्ने महत्त्वपूर्ण सुझावको रूपमा चाहिँ मैले ग्रहण गरेको छु र मेरो तर्फबाट यसलाई चाहिँ कार्यान्वयनको प्रयासमा गर्नको लागि म निरन्तर अगाडि बढिरहेछु। किनभने मैले बारम्बार भन्ने गर्छु, हामी जन्मिँदै कोही अध्यक्ष भएर आएर जन्मेन, कोही सचिव भएर जन्मेन,
कोही कोषाध्यक्ष भएर जन्मेन। हामीलाई यो पदको लागि योग्य छ भनेर चाहिँ यहाँसम्म पुर्याउने जिम्मा, यहाँसम्म पुर्याउने दायित्व, यहाँहरूले गर्नुभएको जुन किसिमको विश्वास, त्यसैको कारणले चाहिँ अहिले हामी अध्यक्ष हौँ भन्ने हिसाबले चाहिँ हामी यहाँ छौँ। भन्दाखेरि हाम्रो प्रयास के हुनेछ भन्दाखेरि स्रोत र साधनले भएसम्म सकेसम्म स्थानीय स्तरको चाहिँ भइपरिआएको चाहिँ भएको प्रगतिहरूको समीक्षा गर्दै कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढ्ने क्रममा चाहिँ हामी निरन्तर अगाडि बढिरहने नै छौँ। र अर्को यो अघि पनि आएको कुरा हो, हामी बिचमा चाहिँ अब सहकार्यको सुरुवात भइसकेको छ। हामी एक आपसमा चाहिँ सहमति र छलफल गरेर अगाडि बढ्ने चाहिँ व्यवहारको चाहिँ विकास भइसकेको छ। त्यसले गर्दा भावी दिनहरूमा हिजो जुन किसिमको सामान्य विवादहरू रह्यो, अलिकति मिसअन्डरस्ट्यान्डिङहरू रह्यो हामी बिचमा, ती कुराहरू चाहिँ अब बिस्तारै यसलाई चाहिँ हामी सबैले आफ्नो तह र तत्त्वबाट प्रयास गरेर यसलाई चाहिँ निविचन्न पार्नुपर्छ भन्ने हो। र यसमा हामीले छलफल गरिरहेको कुरा के भने, हामी मध्यवर्ती क्षेत्रले चाहिँ 5 वर्षको कार्यक्रम बनाउँछौँ। 5 वर्षको कार्यक्रम बनाएपछि त्यसलाई एकैचोटि चाहिँ हामी त्यो चाहिँ माथिबाट EIA गरेर त्यसलाई पास गरिराख्छौँ। र त्यसपछि हामी 5 वर्षसम्म प्रत्येक योजनाको हामीले छुट्टै छुट्टै अनुमति लिन जानु पर्दैन। र भविष्यमा हुनसक्छ, सम्भव छ भने गाउँपालिकाको पनि यस्तो पञ्चवर्षीय कार्यक्रम राखौँ, हाम्रो भविष्यको नै राखौँ र एकै मुष्ट चाहिँ माथिबाट चाहिँ EIA गर्नुपर्ने, स्वीकृति लिनुपर्ने कुराहरू चाहिँ हामीले एकै मुष्ट लिइराख्यौँ भन्दाखेरि 5 वर्ष हामी निर्लिप्त रूपमा त्यो काम अगाडि बढ्न सक्छौँ। त्यसले गर्दा प्रत्येक काम गर्दाखेरि अनुमति लिइरहनुपर्ने कुराहरूबाट त्यो समय चाहिँ हामीले विकासको कुरामा चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। र यसमा हामीले अभ्यास गर्न नितान्त जरुरी छ र अभ्यास गर्नै पनि पर्छ। किनभने हाम्रो सपना भनेको को ठुलो को सानो भन्ने भन्दा पनि हाम्रो ठाउँ सुखी बनाउने हो, समृद्ध बनाउने हो भन्ने चाहिँ हामी त्यो लाइनमा चाहिँ हामी अगाडि बढ्नुपर्ने जरुरी देख्छु। र यसमा मलाई पूर्ण विश्वास छ हामी सबै यो मार्गमा चाहिँ भावी दिनहरूमा हामी अगाडि बढ्न सक्छौँ। र अब आज यस कार्यक्रमको अवसरमा हामीले विभिन्न व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने मौका पायौँ, पुरस्कृत गर्ने मौका पायौँ। हुन त मलाई अङ्ग्रेजीको एउटा चाहिँ भनाइ यहाँनिर जहिले पनि खड्किरहन्छ, जज मी वेन यु आर पर्फेक्ट भन्छ। तर यो व्यक्तित्वहरूको मूल्याङ्कन गर्न हामी कति योग्य छौँ त्यतातिर जानुभन्दा पनि हाम्रो काँधमा आएको जिम्मेवारी, हाम्रो बलबुद्धा, हाम्रो स्रोत साधन, हाम्रो क्षमताले भएसम्म हामीले सकेसम्म उत्कृष्टलाई उत्कृष्ट बनाउने कोसिसमा छौँ। र यो भन्दै गर्दाखेरि जति पुरस्कृत भयो उहाँहरू उत्कृष्ट बाँकी चाहिँ होइन भन्ने कुरामा छैन। यहाँ सबै उत्कृष्ट छ, सबैले लागि परेको छ, सबैले चाहिँ सहकारी सहअस्तित्व स्वीकारेको छ भनेपछि एकजना मात्र अगाडि बढेर कुनै पनि कुरा सम्भव हुँदैन। हामीले अहिले जति प्रगतिहरू विकासको कुराहरू देख्न पाछौँ यसमा तपाईँ हामी सबैको सहकार्यले गर्दा नै अगाडि बढेको हो भनेपछि र यहाँहरू जतिले पुरस्कार सम्मान प्राप्त गर्नुभएको छ यहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। अघि नै हाम्रो 3 नम्बर वडाध्यक्षज्यूले नि भन्नुभयो, अब यसले तपाईँहरूको काँधमा अझ थप जिम्मेवारी चाहिँ राखेको छ, थपेको छ भनेर यसलाई महसुस गरिदिनु होला, ताकि अब यो पुरस्कार एकचोटि उत्कृष्ट भएपछि अर्कोचोटि उत्कृष्ट हुँदैन भनेर गर्नुभयो भने चाहिँ त्यसले एक पुरस्कारको अपमान त हुन्छ, त्यसले तपाईँको व्यक्तिगत व्यक्तित्व पनि त्यसले चाहिँ घटाउँछ। त्यसले गर्दा यो पुरस्कार पक्कै पनि यो पुरस्कार निकै नै सम्मानित छ, राम्रो छ भनेपछि यसको पनि सम्मान गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्यलाई पनि यो वार्षिक रूपमा हामीले यो उत्कृष्ट मान्छेलाई चाहिँ सम्मान गर्दै जाने कार्यक्रमहरू छँदै नै छ र त्यसप्रति पनि म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। र आजको विशेष गरी आजको कार्यक्रममा हल व्यवस्थापन, खाने व्यवस्थापन, अतिथि व्यवस्थापनदेखि लिएर सम्पूर्ण कार्यको व्यवस्थापन गरिदिनु भएकोमा म आर्यतारा महिला समूह, यहाँको छमुलुङमा मध्यवर्ती क्षेत्र उपभोक्ता समूह, त्यसै गरी यहाँको दुधकुण्ड मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह लगायत यहाँको सम्पूर्ण जनसमुदायलाई चाहिँ म आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी कलाकार भाइ बहिनीहरूले
निर्दय नै मेहनत गरेर चाहिँ हाम्रो आमन्त्रित ज्यूहरूलाई चाहिँ मनोरञ्जन प्रदान गर्नुभयो, आफ्नो कला पनि प्रस्तुत गर्नुभयो, आफ्नो क्षमता प्रस्तुत गर्नुभयो। त्यसको लागि म सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। त्यस्तै गरी यो सम्पूर्ण सांस्कृतिक कार्यक्रमहरूको चाहिँ कोरियोग्राफी गरिदिनु भएकोमा विनिता राई, छिरिङ राई र अनुषा राईलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। यहाँहरूको कला क्षेत्रमै यहाँहरूले चाहिँ भविष्य बनाउने कोसिस गर्नुहुन्छ भन्ने म आशा पनि राख्छु। र त्यसै गरी यो कार्यक्रम को अवसरमा धेरै प्रतिकूल मौसमको बावजुद पनि आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँ आएर जति यहाँ उपस्थित महानुभावहरूले यो कार्यक्रमको गरिमा बढाइदिनु भएको छ, म यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा पुनः म यहाँ आज जति पनि उपस्थित हुनुभएको महानुभावहरू लगायत यहाँको प्रमुख अतिथिज्यू, सभापतिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगण यहाँ उपस्थित महानुभावहरूलाई यहाँहरूको सहभागिता बिना यो कार्यक्रम सफल हुने हामीले कल्पना पनि गर्न सक्दैनथ्यौँ। यहाँहरूको सहभागिताले यो कार्यक्रमलाई सफल बनाएको छ। त्यसप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र साथै अन्तमा म यहाँहरूमाझ के कुरा राख्न चाहन्छु भन्दाखेरि हामी जति पनि यो हलभित्र आज दिनभरि समीक्षा भयो, यहाँको राम्रो कुराहरूलाई हामीले सोझै ग्रहण गरौँ। यहाँ कति पनि सुझाव आएको कुराहरूलाई चाहिँ हामीले सुझावको रूपमा ग्रहण गरौँ। र नितान्त अनुरोध के भन्दाखेरि यो कार्यक्रम सम्पन्न भएर यो हलबाट बाहिर निस्किँदै गर्दाखेरि कतिपय असहमतिको कुरा, नमिलेको कुराहरू ढोकामै छोडेर जाउँ। फेरि हामी यही हलमा भेला गरौँ अनि सबै भेला गरेर फेरि विभिन्न कोणबाट चाहिँ त्यसलाई विचार विमर्श गरेर त्यसलाई निचोड गर्ने कोसिस गरौँ भन्ने म हार्दिक अनुरोध राख्न चाहन्छु। र अन्तमा यो स्थापना दिवस, यो इतिहासमै जुन किसिमले चाहिँ अब निकुञ्जको आफ्नो कार्यालय परिधिभित्रबाट ल्याउनु भयो, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र भावी दिनहरूमा चाहिँ फुमिला मध्यवर्ती क्षेत्रको कार्यक्षेत्रमा गएर यो कार्यक्रमहरू गरौँ ताकि यसले चाहिँ स्थानीय जनसहभागिता बढ्छ र त्यसले हामीले भन्न खोजेको म्यासेजहरू पनि स्पष्ट राख्न सक्छ भन्दै पुनः यससँग सम्बन्धित सबैलाई म हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यही टुङ्गाउन चाहन्छु। सिकारीलाई सन्देश जुन मैले यो किन यस्तो यो शीर्षक राखेँ त भन्दा अहिले जुन जल्दो घटना हाम्रो आँखा सामु छ, कानमा गुन्जिरहेको छ, यसलाई आधार मानेर मैले एउटा सिकारीलाई किन शिकार गर्छौ त, यसलाई सारांश रूपमा भन्न चाहन्छु। तिमीले किन शिकार गर्छौ त? न त तिमीले आफ्नो बाख्रा, कुखुरा, गाई पाले झै तिमीले न त एकमुठी केही खान दिन सकेका छौ। वनका जन्तुहरूलाई न त केही छन् निर्दोषहरूलाई तिमीले मारेर के गर्छौ? तिम्रो आफ्नो सन्तानलाई के शिक्षा दिन्छौ त? भविष्यमा तिनीहरूलाई के दिएर जान्छौ त? आखिर तिम्रो जति त्यसरी कमाएको धन एक दिन उडेर जानेछ तिम्रो भनी त्यस्ता कुराहरूलाई समेटेर र जलवायु परिवर्तनको कुराहरूलाई लिएर जलवायु परिवर्तनको कुरामा हाम्रो दिनदिनै यो तापक्रम बढिरहेको छ। त्यसको सँगसँगै त्यसलाई चाहिँ न्यून भन्छन्, त्यसलाई कम गर्नको लागि चाहिँ सबभन्दा ठुलो चाहिँ वनले र हुर्काउँदै गरेका बिरुवाहरूले चाहिँ त्यो अक्सिजन कार्बनलाई सोसेर लिने गरेको हुनाले त्यसलाई पनि थोरै मैले यहाँ राख्न जमर्को गरेको छु। र अब म कविता प्रस्तुत गर्न लागिरहेको छु। कस्तुरी डाँफे हिउँ चितुवा र हाब्रे रमाउने सुन्दर शोभा कति, यिनैलाई मान हरेक जाल बुनिने कस्तो नराम्रो मती। निर्दोष वन जन्तुको हत्या गर्यौ जन्मेलान् अरू अनि तिम्रो क्रूर पाप इमान घटिया मर्दैन पुस्तौँ पनि। तिम्रो मात्र होइन हेर पृथ्वी हो साझा सबैको घर, यो गाउँ
बढ्ने बिरुवा र रुखहरूले सोच्नेछ कार्बन अति। कार्यक्रमका प्रमुख अतिथिज्यू, वडाध्यक्षज्यूहरू, प्रवक्ताज्यू, विभिन्न उपभोक्ता समितिका अध्यक्षज्यूहरू, महेन्द्र ज्योति माविका उच्च माविका प्रधानाध्यापकज्यू, त्यसै गरी सामुदायिक वनका अध्यक्षज्यूहरू, विभिन्न उपभोक्ता समितिका अध्यक्षज्यूहरू, राष्ट्रिय निकुञ्जका कर्मचारी मित्रहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त सगरमाथा राष्ट्रिय निकुञ्जको यो 44औं स्थापना दिवसको उपलक्ष्यमा सगरमाथा राष्ट्रिय निकुञ्जको उत्तरोत्तर प्रगति मात्र नभइकन यो संरक्षण क्षेत्रमा यो संसारमा नै परिचित हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। अर्को जुन किसिमले आज हामी 44औं स्थापना दिवस मनाइरहेका छौँ, हामीले 44 वसन्त पार गरिसकेका छौँ। त्यसमा हाम्रा इतिहासहरू क्रमिक रूपमा धेरै कुराहरू हामीले इतिहासबाट धेरै कुरा सिक्यौँ, धेरै कुरा अब गर्न बाँकी छ। त्यही पनि हामी इतिहासबाट पाठ लिँदै नयाँ नयाँ कुराहरूलाई आफ्नो कार्यक्षेत्रमा उतार्नको लागि सबैलाई यो कार्यक्रमले प्रेरित गरोस् भन्ने चाहना राख्छौँ। अब जुन किसिमले आज स्थापना दिवसमा आफ्ना आफ्ना मत अभिमतहरू जाहेर गर्नुभयो, त्यसको सबैमा म प्रशंसा योग्य नै ठहर गर्दछु। र यो प्रशंसा योग्य ठहरबाट सृजित समस्याहरू के हो, प्रश्नहरू के हो, त्यसको उत्तर हामीले कसरी दिनुपर्छ भन्ने कुरामा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। अब एकतिर हामीभित्र समस्या छ भने अर्कोतिर हामीभित्र अवसर पनि छ। जहाँ समस्या छ त्यहाँ चाहिँ अवसर छ। अब तपाईँ अमेरिकामा एउटा डक्टर भन्नुहोस्, त्यो डक्टरको धेरै भ्यालु हुँदैन, किनभने त्यो डक्टरै डक्टर छ, जान्ने मान्छे नै मान्छे छ, त्योभित्र धेरै जान्ने मान्छे भएर पनि काम छैन। तर हामीभित्र समस्या छ, हामीभित्र डक्टर छैन, तर एउटा डक्टर भइदियो भने त्यसको ठुलो अवसरहरू पनि छ। फेरि उसलाई डक्टर साहब भन्छ, नमस्कार गर्छ, धेरै ठाउँमा मान्ने गर्छ, त्यसकारण त्यो अवसर हो। त्यसकारण हामी समस्यासँग भागेर जानु हुँदैन, समस्यालाई हामीले आत्मसात गर्नुपर्छ। त्यो समस्याभित्र हामीले अवसर खोज्नुपर्छ। यो अवसर खोज्ने हामी जस्तो देश, नेपाल जस्तो देश देशमा चाहिँ यो अवसरको जो चाहिँ ऊ छ। म के भन्छु भने तपाईँहरू अमेरिका नगइदिनुहोस्, इराक नगइदिनुहोस्, युरोप नगइदिनुहोस्, यहाँ अवसर छ, अवसरभित्र चाहिँ तपाईँ रमाउनुहोस्, हामी धेरै उन्नति गर्न सक्छौँ भनेर म युवाहरूलाई पनि भन्ने गर्छु। र युवाहरूलाई म के भन्ने गर्छु भन्दाखेरि यो अवसरभित्र हामीले केही न केही कुराहरूलाई चाहिँ हामीले अवसरको रूपमा लिन सक्यौँ भने हामी धेरै उन्नति गर्न सक्छौँ भन्ने उसमा चाहिँ प्रेरित हुन्छ भन्ने हामीलाई लागेको छ। र अब मैले धेरै कुराहरू 17 वर्षदेखि राष्ट्रिय निकुञ्जको 18 वर्ष भइसक्यो, 18 वर्षदेखि अध्यक्षको हैसियतले धेरै कुराहरू भोगिसकेँ। चाहना धेरै छ, हाम्रो स्रोत साधन धेरै कम छ। हामीले वार्षिक रूपमा करोड रुपियाँ आउने गर्थ्यो, अहिले लगभग 8 करोड पैसा जति आउने गर्छ। 8 करोड भित्र पनि हाम्रो चाहनाहरू भनेको अरबौँ चाहनाहरू छ। कुनै ठाउँमा बत्तीको चाहना छ, कुनै ठाउँमा भूकम्पको चाहना छ, कुनै ठाउँमा नर्सरीको चाहना छ, कुनै ठाउँमा के को चाहना छ। तर त्यो चाहनालाई हामीले फुलफिल पुरा गर्न सकिरहेको छैन। त्यही पनि हामीले त्यो चाहनालाई फुलफिल गर्न नसक्दा पनि जनताको भावनालाई हामीले सकारात्मक ढङ्गबाट कसरी जनता खुसी हुन्छ र त्यसलाई कसरी चाहिँ हामीले चाहिँ विकास गर्न सक्छ भनेर हामीले चाहिँ यो बजेटहरू बाँडफाँड गरिरहेको छौँ। त्यही बजेटभित्र हाम्रो विकासहरू भइरहेको छ, खराबी रूपमा विकास भइरहेको छ। अब तपाईँलाई घरै चलाउने कुरामा पनि धेरै कठिनाइहरू छ। घरमा चम्चा भयो भने काँटा हुँदैन, कोही बेला काँटा भयो भने थाल हुँदैन, थाल भयो भने फेरि त पकाउने भाँडा हुँदैन, पकाउने भाँडा आइसकेपछि तपाईँले फेरि फ्राई गर्ने फार्म हुँदैन। त्यस्तै यो समाज पनि त्यस्तै छ। कसैलाई नर्सरीमा पैसा पुगेन अरे, कसैलाई केमा पैसा पुगेन अरे, यो समाजै त्यस्तो हो। आकाङ्क्षाहरू धेरै ठाउँमा छ, तर हामी चाहना थोरै ठाउँमा, हाम्रो बजेट थोरै ठाउँमा छ, त्यसले हामीले सबैको चाहना पुरा गर्न सक्दैनौँ। र त्यसमा सबैको आक्रोश, धेरै मान्छेको आक्रोश पनि होला। तर आक्रोश हुँदै पनि हामी कति सक्छौँ, हाम्रो थैलीमा कति छ, हाम्रो बजेटमा कति छ, त्यो तपाईँहरूको बिचमा हामीले चाहिँ दिइरहेको छौँ। हामीले कुनै पैसा राखेको छैन, स्पेसल पैसा राखेको छैन। र हाम्रो ठुलो समस्या भनेको सगरमाथा राष्ट्रिय निकुञ्जको ठुलो यो संरक्षणको समस्या भनेको कहाँतिर हो भन्दाखेरि जनताको चाहना गुम्बा बनाउने हुन्छ। हेर्नुहोस्, जनताको चाहना मनी बनाउने हुन्छ। हाम्रो चाहना भनेको गुम्बा बनाउने, मनी बनाउने होइन। तर हामी जनता खुसी हुन्छ भने गुम्बा पनि बनाइदिउँ, मनी पनि बनाइदिउँ भने त्यसलाई लाग्छौँ। अनि नर्सरी बनाउँदैनौँ, त्यहाँबाट वन व्यवस्थापन गर्दैनौँ, हामी वनको सामुदायिक वनहरू व्यवस्थापन गर्दैनौँ, सबै पैसा त्यतातिर लगाइदिन्छौँ।
अनि फेरि यहाँ प्रश्न उठ्छ, तपाईँहरू नै माग्नुहुन्छ, गुम्बामा पैसा माग्नुहुन्छ, मरीमा पैसा माग्नुहुन्छ, फेरि यो नर्सरी भएन, यहाँ चाहिँ हाम्रो चाहिँ यो वन व्यवस्थापन भएन, संरक्षण भएन, यो के गर्न खोजेको भनेर तपाईँहरू नै भन्नुहुन्छ। अब तपाईँले के सोध्नुहोस् भन्दाखेरि तपाईँहरू संरक्षण मात्र गर्नुहुन्छ भने संरक्षणमा पैसा लगाउनुहोस्, हामीले दिएको पैसा हामी 1 करोड दिन्छौँ, 2 करोड दिन्छौँ, हामीले जति हाम्रो चाहिँ सिलिङमा आउँछ त्यो पैसा तपाईँहरूलाई दिएका छौँ, त्यही पैसा भएर तपाईँहरू संरक्षण गर्नुहोस्, तपाईँ वनमा लाउनुहोस्, सामुदायिक वनमा लाउनुहोस्, जहाँ लगाए पनि संरक्षणमा लाउनुहोस्, त्यो त हाम्रो लागि त ठुलो योगदानको विषय हुन्छ। जस्तै जङ्गलमा आगो लागि भयो, किन जङ्गलमा आगो लागि भएको चाहिँ इक्विपमेन्ट छैन भनेर हामीसँग प्रश्न गरिन्छ। हामी के भन्छौँ भने हामीले त तपाईँलाई 2 करोड पैसा दिएका छौँ नि, त्यही इक्विपमेन्ट चाहिँ किन्ने भनेर पैसा दिएको हो, हामीले अरूमा लगानी गर्ने भनेर पैसा दिएको होइन, इक्विपमेन्ट किन्नुहोस् कहाँ भन्छौँ। तर तपाईँले के सोध्नुहुन्छ भने 2 करोड चाहिँ पैसा लाने, 3 करोड पैसा लाने, अनि लगिसकेपछि फेरि अर्को पनि पैसा आउँछ कि भनेर अब सामुदायिक वन पनि भएन, यता वन पनि भएन, उता वन भएन भने हामीसँग मद्दत गर्नुहुन्छ। हाम्रो ठुलो चाहना भनेको हाम्रो ध्येय भनेको हाम्रो संरक्षण हो, त्यो संरक्षणमा हामीले दिएको बजेट लगाउनुहोस् भनेर हामीले चाहिँ जहिले पनि रिक्वेस्ट गर्छौँ। रिक्वेस्ट गर्दा गर्दै पनि अब तपाईँहरू के कुरामा खुसी हुन्छ, तपाईँले संरक्षणमा खुसी हुन्छ कि अब गुम्बा बनाउँदा तपाईँले गुम्बामा बनाउँदा खुसी हुन्छ भने त्यो गुम्बामा नै लगाओस् भनेर हामी त्यसमा चाहिँ आँखा चिङ्गेर बसेका छौँ। अब यसरी चाहिँ संरक्षण गऱ्यो भने हामी संरक्षणमा पुग्न सक्दैनौँ, त्यसकारण अब हाम्रो यो संरक्षणको अलिकति मोडलिटी, अलिकति विकासको यो बजेटको बाँडफाँड पनि हामीले मोडलिटी चेन्ज गर्नुपर्ने आवश्यकता अब देखिन्छ। अब हामीले यो ढुङ्गा गाडो यो बाटो साटो यताउति भनेर भन्दा पनि अब हामीले संरक्षण चाहिँ कसरी यो पैसाहरूलाई सदुपयोग गर्न सकिन्छ भन्नेतिर हामी सोचने हुन जरुरी छ। किनभने अब बाटो बनाउने काम गाउँपालिकाको भयो, सडक बनाउने काम गाउँपालिकाको भयो, भवन बनाउने काम गाउँपालिकाको भयो भन्यो भने अब हामी प्रपर संरक्षणमा लाग्नुपर्छ भनेर हामीले विगत वर्षदेखि हामी वार्डन साहब, हामी राष्ट्रिय निकुञ्जको कर्मचारी लगायत हाम्रो यहाँ उपभोक्ता समितिका अध्यक्षज्यूहरूसँग हामीले यो गठन गरिरहेका छौँ। अनि गठन गर्दै पनि अब फेरि यसो गर्यो उसो गर्यो, फेरि चुच्चे ढुङ्गो उइटुङ्गो भने जस्तो गरेर चुच्चो ढुङ्गो यहाँबाट चल्दैन त्यही पुग्छ, अर्को बाटो चल्दैन त्यही चुच्छ, चुच्चे ढुङ्गो उइटुङ्गो भने जस्तो गरेर फेरि योजना बनाएर ल्याउनुहोस् भनेर तल पठाइदिएपछि फेरि यसो योजना हेऱ्यो, तपाईँ बनिकै आउँछ, गुम्बाकै आउँछ, धाराकै आउँछ, भाटाकै आउँछ, फेरि त्यहाँ सामुदायिक वनको कुरा आउँदैन, के कुरा आउँदैन। अनि त्यस कारण हामीलाई कहिलेकाहीँ के चाहिँ पछुतो लाग्छ भन्दाखेरि कमसेकम कहिलेकाहीँ चाहिँ जङ्गबहादुर तरिका पनि अप्नाउनु पर्ने हो कि माथिबाट जङ्गबहादुरले आदेश दिए जस्तो गरेर अप्नाउनु पर्ने हो कि भन्ने पनि लाग्छ। तर यो डेमोक्रेटिक सिस्टममा, प्रजातान्त्रिक संस्कारमा सम्भव छैन, किनभने तपाईँको चाहना अनुसार हामीले काम गर्नुपर्छ। तर तपाईँहरूको चाहना अनुसार भन्दै पनि हाम्रो एउटा भिजन छ, सगरमाथा राष्ट्रिय निकुञ्जलाई कस्तो लाने, यहाँको इकोनोमीलाई कसरी लाने, के लाने भनेर हामी एउटा भिजन तयार गरिरहेको छौँ। त्यो भिजनमा तपाईँहरूले हामीलाई कति साथ दिनुहुन्छ, हामी कति चाहिँ पर्फेक्ट छौँ भन्ने कुरा पनि अर्को पाटोको विषय हो, त्यो डिस्कसको अर्को पाटो विषय हो। हुँदाहुँदै पनि सबैभन्दा मलाई त्यो खुल्नुमा के लाग्छ भन्दाखेरि सबैभन्दा यहाँको विकास हुनुपर्ने चाहिँ इकोनोमी हो। इकोनोमी भनेको पैसा यता दिने उता लिने सबैको खल्तीमा पैसा हुने त्यस्तो खालको चाहना हामी राख्छौँ। अब इकोनोमीको चाहना कसरी लाग्छ भन्दा इकोनोमी भनेर फेरि तपाईँ लुट्ने सुट्ने यताउति ध्यान फोडे पनि भयो, सबै कुरो गरे पनि भयो भन्ने कुरा होइन कि अब हाम्रो इकोनोमीलाई कसरी राम्रो खालको चलाउने, सबै मान्छे समृद्ध कसरी हुने, सुखी कसरी हुने भनेर अघि समृद्ध नेपाल सुखी नेपाल भनेको त के हो भन्दाखेरि सबैको हातमा यो पैसा हुनुपर्छ, अनि मात्र समृद्ध नेपाल र सुखी नेपाल हुन्छ। यता गऱ्यो उता गऱ्यो पैसाको कुरा आउँछ। तर यो इकोनोमीलाई कसरी चलखेल गराउने यताउति भनेर भन्दाखेरि त्यसको संरचना विकास गर्नु पर्यो, त्यसको भौतिक संरचनाहरू विकास गर्नु पर्यो, त्यसको मोडलिटी विकास गर्नु पर्यो। अहिले जुन किसिमले प्रसङ्ग पालिकालाई हामीले जगजगाएको कुरा के हो भन्दाखेरि खुम्बुको इकोनोमीको विकास गर्ने हो भने चौली खर्कासम्म भोटर बाटो चाहिँ ल्याउनुपर्छ भनेर सबैभन्दा मेरुदण्ड चाहिँ त्यो चौली खर्कासम्मको बाटो चाहिँ खुम्बुको इकोनोमीको मेरुदण्ड हो। त्यो मेरुदण्डलाई टेकिसकेपछि अब हामीले यहाँ कृषिमा के सुधार गर्न सकिन्छ, यहाँको चाहिँ संस्कृतिमा के सुधार गर्न सकिन्छ, यहाँको पर्यटनमा के सुधार गर्न सकिन्छ, यहाँको जैविक विविधतामा चाहिँ के सुधार गर्न सकिन्छ, कसरी इको टुरिज्महरू ल्याउन सकिन्छ, कसरी स्पोर्ट टुरिज्महरू ल्याउन सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान गर्न जरुरी छ। त्यसकारण यहाँतिर पनि हाम्रो डिबेटहरू चल्न जरुरी छ र इकोनोमी नभइकन कुनै पनि संरक्षण पनि सम्भव छैन, केही पनि सम्भव छैन। तर इकोनोमीको नाममा अब संरक्षण पनि डिस्ट्रोयरहरू भइरहेछ, तपाईँहरूको संरक्षणहरू पनि भत्किने कामहरू भइरहेको छ, वन जङ्गलहरू फरानी भइरहेको छ इकोनोमीको नाममा। तर हामी कस्तो इकोनोमी चाहन्छौँ भने हाम्रो संरक्षण पनि रहोस्, हाम्रो संस्कृति पनि रहोस्, हाम्रो इकोनोमी पनि चलोस्, हाम्रो शैक्षिक गतिविधि पनि चलोस्, सबै कुरा चलोस्, त्यस्तो इकोनोमी हामी खुम्बुमा खोजिरहेका छौँ। त्यसको मापदण्ड कस्तो हुने के हुने भन्ने विषयमा हामी पछि छलफल गर्दै गरौँला।
अनि आज मलाई खुसी लागेको कुरा के हो भन्दाखेरि हामी कन्फ्युजै गर्दैनौँ। कन्फ्युजै के गर्दैन भने हाम्रो संरक्षणमा म जहिले पनि वडा सभालाई भन्ने गर्छु, जनता कराउँछ भने अब यो सचेत भयो है हाम्रो संरक्षणमा। पहिला मलाई के कुरा थाहा छ भने राष्ट्रिय दुग्ध स्थापना हुनुभन्दा अगाडि 40औं वर्ष अगाडि राष्ट्रिय दुग्ध स्थापनापछि 5औं वर्षमा हामी सानो सानो हुँदाखेरि वनभरि जङ्गलमा रुख काटे पनि जनतालाई मतलब छैन, कस्तुरी मरे पनि जनतालाई मतलब छैन, जे गरे पनि जनतालाई मतलब छैन, किनभने ऊ सचेत छैन। तर अहिले जनता सचेत छ, किनभने कस्तुरी मऱ्यो भने वडा साहबको जुलुस लिएर आउँछ, वन काट्यो भने वडा साहबमा उजुरी लिएर आउँछ। यो के भयो भन्दाखेरि संरक्षणप्रति अब जनता सचेत भयो र जनताले चाहिँ त्यसको एउटा के भने अभिव्यक्ति जाहेर गर्यो वडा साहबलाई। अब त्यो अभिव्यक्ति जाहेर गर्ने सिलसिलामा अब के भन्यो कस्तो गाली गर्यो भन्ने कुरा अर्को बाटो कुरा विश्लेषण गरौँला। त्यो बेला चोर भन्यो कि डाका भन्यो कि घुसिया भन्यो कि भ्रष्टाचार भन्यो कि के भन्यो, त्यो जनताको बाटो हो। त्यसलाई पनि जनताहरूले अलिकति सचेत भएर सुदृढ गर्नुपर्छ, त्यसलाई पनि सच्याउनुपर्छ। किनभने कुन ठाउँमा हामी कुन किसिमको विरोधहरू गरिरहेको छौँ, कुन किसिमको समर्थनहरू गरिरहेको छौँ भनेर त्यसलाई पनि अलिकति जनताहरूले सचाउन जरुरी छ जस्तो मलाई लाग्छ। जनता अराजक बन्नु हुँदैन, तर जनताले अन्यको विरुद्ध चाहिँ जहिले पनि आवाज बुलन्द गर्नुपर्छ। तर अराजक भयो भने के हुन्छ भन्दाखेरि हाम्रो यो संरक्षण पनि खत्तम हुन्छ, हाम्रो विकास पनि खत्तम हुन्छ, सबै कुरो खत्तम हुन्छ। त्यसकारण मेरो विचारमा के भने जनता अराजक नहोस्, जनता सचेत होस्, जनताको आवाज जहिले पनि बुलन्द होस्, सही कुराको सही आवाज बुलन्द होस् भन्ने मेरो चाहना। त्यसकारण म जनतालाई पनि बारम्बार हाम्रो जनता भन्दा पनि अब त जनता भन्दा पनि अलिकति अप्ठ्यारो भइसक्यो, किनभने देशमा गणतन्त्र आइसक्यो। त्यसका नागरिक भन्छु, त्यो नागरिकहरूको सबैको कर्तव्य के भन्दाखेरि अहिले धेरै मान्छेले जनता भन्ने गरेका छ, यो जनतालाई पनि सरेर नागरिक भन्ने उच्चारण गर्न म उपयुक्त ठान्दछु। त्यसकारण त्यो नागरिकले सचेत ठाउँमा सचेत भएर सचेत कुरा उठाओस्, त्यसको सम्बोधन गर्न हामी जरुरी ठान्छौँ। त्यसकारण फेरि अघि वडा सभाले पूर्वाग्रह भयो जस्तो पनि लाग्यो होला। हामी पूर्वाग्रह भएको छैनौँ। यसको उदाहरण भनेको के हो भन्दाखेरि फोर्चेको युवा क्लब आयो, खुम्चुको युवा क्लब आयो, खुम्चुको कम्युनिटी क्लब आयो, सबैले विरोध जनायो, जुलुस गर्यो। तर हामी खुसी भएर उहाँहरूलाई आज पुरस्कार प्रशंसा पत्र दिइरहेको छौँ। थ्याङ्क यू, हामीलाई विरोध गरेकोमा, हामीलाई सचेत गराएकोमा भनेर पुरस्कार दिइरहेको छौँ। हामी संकीर्ण छैन। कुनै पनि संस्था छ तपाईँलाई विरोध गर्न छ पुरस्कार दिने संस्था तपाईँले कहीँ देख्नु भएको छ? सहरमा त राष्ट्रिय निकुञ्ज बाहेक। तर यो कम्युनिटी क्लबदेखि नै सबैले विरोध गरेको, अस्ति जुलुस लिएर आएको नाम चाहिँ खाना घेरेको, राष्ट्रिय निकुञ्ज घेरेको। तर आज के भन्दाखेरि तपाईँहरूले गर्दाखेरि हाम्रो संरक्षण बलियो भयो के भयो भनेर हामीले उहाँहरूलाई चाहिँ पुरस्कृत गरेका छौँ, प्रशंसा पत्र दिएका छौँ। अनि अर्को राष्ट्रिय निकुञ्जको क्षेत्रमा त्यस्तो घटना भयो, संसारमा 100% सुरक्षित छैन। हेर्नुहोस्, 100% कुनै पनि सुरक्षा छैन। वन्यजन्तुको मात्र होइन कि तपाईँ मान्छेको पनि सुरक्षित छैन। अमेरिका जस्तो देशमा हाई टेक्नोलोजी भएकोमा, हाइटेक भएको पनि सुरक्षित छैन। हेर्नुहोस्, 100% सुरक्षा कहीँ पनि छैन। त्यहाँ पनि मान्छेले मेसिन गन स्कुलमा बच्चा मार्छ, के गर्छ, त्यहाँ पनि 100% सुरक्षा छैन। हाम्रो जस्तो देशमा हामीले सुरक्षा गर्नुपर्छ। आर्मी छ, गेम स्काउट छ, राष्ट्रिय निकुञ्जको कर्मचारी छ, सुरक्षा चाहिँ गर्नुपर्छ। सुरक्षा गर्दा गर्दै पनि कहाँ फेल हुन्छ भनेको हामीले जान्दैनौँ। त्यही फेलको उदाहरण भनेको अहिले केन्दुरमा जुन किसिमले कस्तुरी बढ्यो, पासोमा पढ्यो। तर पासोमा पढ्दै पनि 7-8वटा कस्तुरी, 50वटा कस्तुरी मर्थ्यो। तर त्यहाँ 7वटा कस्तुरी मऱ्यो। 7वटा कस्तुरी मर्दाखेरि एकजना यहाँको हाम्रो खुम्चुको बहिनीले समयमै खबर गरेर सचेत भएर राष्ट्रिय निकुञ्जलाई खबर गरेको हुनाले हामीले 50औँवटा कस्तुरी बचाउन सक्यौँ। त्यसको उपलब्धि भनेको आज उहाँलाई हामीले सम्मान गऱ्यौँ, 50,000 चाहिँ प्रमाणपत्र उहाँलाई चाहिँ हस्तान्तरण गऱ्यौँ र यो चाहिँ हाम्रो उहाँप्रतिको सम्मान हो र उहाँले पनि हामीप्रति देखाउनु भएको चाहिँ ठुलो गुण हो जस्तो हामीलाई लागेको छ। त्यसै गरी मैले अब धेरै कुरा गर्दाखेरि शिक्षा क्षेत्रको इतिहासमा वीरमान सर, महेन्द्र सर म जहिले पनि सम्झिने गर्छु। यो पुरस्कार उहाँको लागि सानो हो। मैले साथीहरूलाई हतार नगरौँ उहाँ दुईजनाको लागि भव्य गर्नुपर्छ भन्थे, तर साथीहरूलाई त्यही पनि ठिकै छ। पुरस्कार एउटा पुरस्कार भन्ने कुरा एउटै पुरस्कार हो, ठुलै पुरस्कार दिए पनि पुरस्कारै हो। यसलाई उहाँहरूले त्यही पनि उहाँहरूको जुन किसिमको शिक्षाको योगदान वीरमान सर र महेन्द्र सरको जुन योगदान छ उहाँलाई हामी जहिले पनि सम्मान गर्छौँ र उहाँहरूको सम्मानप्रति आभार पनि व्यक्त गर्दछौँ र कृतज्ञता पनि ज्ञापन गर्दछौँ। अनि विगतको इतिहासबाट हामीले सिक्न के जरुरी छ भने परिवर्तन भनेको कस्तो भन्दाखेरि परिवर्तन तपाईँले अगाडि हेरेर परिवर्तन देख्नुहुन्न, पछाडि फर्किनुपर्छ जहिले पनि।
तपाईँ आफूलाई सम्मानित ठान्नुहुन्छ, अलिकति ऊ ठान्नुहुन्छ, तपाईँ अलिकति सुखी ठान्नुहुन्छ भने तपाईँले जहिले पनि तलको मान्छे हेर्नुपर्छ। तपाईँभन्दा अलिकति कमजोरी मान्छेले हेऱ्यो भने तपाईँले जहिले पनि आफूलाई सन्तुष्टि ठान्नुहुन्छ, म सुखी छु के छु भनेर। तर तपाईँ माथिको मान्छे हेर्न थाल्नुभयो भने कहिले पनि सुखी देख्नु हुँदैन, त्यहाँ पछाउनै सकिएन भने चाहिँ जहिले पनि दुःखी हुनुहुन्छ। त्यसकारण तपाईँ प्रगति गर्दा माथिको मान्छे हेर्नुहोस्, काम गर्दा माथिको हेर्नुहोस्, तर आत्मसन्तुष्टि हेर्नुहुन्छ भने तलको मान्छे हेर्नुहोस्। त्यसले मात्रै तपाईँलाई सुखी बनाउँछ, नत्र भने जहिले पनि माथिको मान्छे हेऱ्यो भने जहिले पनि तपाईँले दुःखी बनाउँछ। त्यसकारण मैले यस्तो भन्न खोजेको कुरा के हो भन्दाखेरि हाम्रो संरक्षणमा पनि फर्को मारेको चौडीखर्कमा भन्दाखेरि पहिला म 17 वर्ष अगाडि आउँदाखेरि यस्तो खालको वातावरण थिएन। मिटिङमा आउँथे, फाक्दिङमा आउँथे, फाक्दिङमा आयो भने 1 बजीसम्म शान्त हुन्थ्यो, 1 बजेपछि शान्त भइसकेपछि खाजाको छुट्टी हुन्थ्यो, अनि को भट्टीमा बस्थ्यो, सबै भट्टीमा बसेपछि बुडुबुडु हुन्थ्यो, अनि बुडुबुडु भइसकेपछि अनि सबै आएर फेरि झगडा सुरु हुन्थ्यो। त्यहाँ मिटिङ भनेको कहिले पनि हुँदैन थियो, एउटा निर्णयमा कहिले पुग्ने अवसर हुँदैन थियो। तर 17 वर्षपछि यति परिवर्तन भइसकेको छ कि मान्छेको कुरा सुन्ने, आफ्नो कुरा राख्ने, आफ्नो कुरा मनाउने। जस्तै उदाहरणको लागि भनौँ न, चौडीखर्कमा चाहिँ राष्ट्रिय निकुञ्जको चाहिँ महोत्सव मनाउनुपर्छ, राष्ट्रिय निकुञ्जको चाहिँ 44औं स्थापना दिवस मनाउनु पर्छ भनेर चाहिँ चौडीखर्कको मान्छेले नै सम्झाएको हो नि त, माथिको अध्यक्षलाई वार्डनलाई सम्झाएको हो नि। तर आज यसै गरी आएको हो नि। हिजोको वातावरण थियो भने सम्झाउने मान्छे पनि हुँदैन थियो, हामी पनि त्यहाँ आएपछि जान खान्छ र कुरा मात्रै बढी हुन्छ भनेर कहिले पनि कार्यक्रम बनाउन आउँदैन थियो। त्यसकारण हाम्रो उपलब्धि भनेको के हो भन्दाखेरि आज चौडीखर्क यति राम्रो खालको चाहिँ एउटा खालको संरक्षणमा प्रतिबद्ध भएको छ, यो प्रतिबद्ध भएको छ। तपाईँहरू यति संरक्षणमा चाहिँ लागेर चाहिँ हामीलाई साथ दिनुभएको छ, योभन्दा ठुलो मूल्य बफर जोडले गरेको उपलब्धि, बफर जोडले गरेको चाहिँ पैसाको चाहिँ बजेट विनियोजन यो उपलब्धि हेर्नको लागि हो। हामी नत्र भने आफ्नो उपलब्धि केही हेर्न छैन हामीलाई। तपाईँहरूको पोजिटिभ धारणा, तपाईँहरूको पोजिटिभ विचार नै हेर्नको लागि नै बफर जोडले चाहिँ हामीले तपाईँहरूलाई बजेट दिएको हो। नत्र भने त्योभन्दा हाम्रो ठुलो एउटा चाहिँ त्यो इन्डिकेटर भन्छ नि, त्यो कुनै पनि प्रोजेक्टको मापदण्ड निर्धारण गर्नको लागि हेर्ने मापदण्ड नै छैन। त्यसकारण तपाईँहरू जति पोजिटिभ संरक्षणबाट पोजिटिभ हुनुहुन्छ, संरक्षणको कुरा गर्नुहुन्छ, यो नै हाम्रो अहिले यो जुन किसिमले हामीले बफर जोन स्थापना भएदेखि चाहिँ बजेट लगाएका छौँ त्यो चाहिँ उपलब्धि हो जस्तो हामीलाई लागेको छ। त्यसप्रति पनि म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दछु। अनि अघि अब आङ्गुलजीले स्वागत पनि गर्नुभयो, ठुल्ठुलो कुरा फेरि अलिअलि ठुल्ठुलै कुरा गरेर फेरि अलिक धम्की पनि दिनुभयो, त्यसकारण स्वागतको लागि धन्यवाद। अब फेरि उहाँले गर्नुभएको कुराप्रति पनि केही हाम्रो ध्यान आकर्षण भएको छ। हाम्रो भनाइ चाहिँ के भने आङ्गुलजी तपाईँलाई सचिवको पद दिएको छ, सचिवको पद राम्रोसँग हेरिदिनुहोस्। तपाईँ बजेट कहाँबाट आउँछ, केबाट आउँछ भन्ने कुरा चिन्ता नलिनुहोस्। त्यसको लागि त हामी सधैँ सँगै वार्डन साहब छ, बफर जोनको अध्यक्ष छ, राष्ट्रिय निकुञ्जन डिपार्टमेन्ट सधैँ छ। हामीले पनि यस्तो सङ्कटको घडीमा नेपालमा कुनै ठाउँमा पनि बजेट नजाँदाखेरि अर्थमन्त्रीले बजेट काट्नु भन्दा पनि हामीले रात दिन दौडेर राष्ट्रिय निकुञ्जन विभागलाई दबाब दिएर यताउति गरेर लास्टमा पनि तपाईँहरूको बजेट त 100 को 100 पैसा त हामीले ल्याएको छौँ नि।